राजा ज्ञानेन्द्रसँग 1-to-1 वार्ता गर्ने, एउटै बसाइमा सबै टुङ्ग्याउने, उहाँ चाहिँ राजा मान्ने र पावर सेयरिङ गर्ने। त्यो पावर सेयरिङ कसरी गर्ने त्यो सबै मिलाउने, काङ्ग्रेस र एमाले लगायतका पार्टीलाई चाहिँ समाप्त गर्ने भन्ने प्रस्ताव प्रचण्डजीको थियो। त्यो राप्रपाको अध्यक्ष भएको मान्छेले चाहिँ के भन्यो, विश्वको उत्कृष्ट संविधान बनायो भन्यो। कुन संविधानलाई? संहिता, धर्मनिरपेक्ष, गणतन्त्र, जातिवाद यस्तो अन्तर्वस्तु भएको संविधानलाई विश्वको उत्कृष्ट बनायो भन्ने, त्यो पनि भन्ने, अनि राजा र हिन्दूको नाममा भोट माग्न पनि नछोड्ने। त्यसबेला काङ्ग्रेस एमालेलाई समाप्त गर्ने प्रस्ताव थियो प्रचण्डको र राजासँग मिलेर भागबण्डा गरेर शासन चलाउने प्रस्ताव थियो। राजा ज्ञानेन्द्रले मान्नु भएन। राप्रपाको बुतामा नेपालमा राज संस्था फर्किने या कोर्स करेक्सन हुने हामीले अपेक्षा गर्न हुँदैन। गिरिजाप्रसाद कोइरालाले बोकिदिएको भए त्यति बेला राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ, संहितामा जान हुँदैन भन्ने मात्रै अडान ल्याइदिएको भए राज संस्था रहन्थ्यो? राज संस्था रहन्थ्यो। बिपी कोइरालाले यो सूचना पाएपछि गिरिजाप्रसादलाई भर्चुअल्ली कान समातेर नेपाल ल्याएको। गिरिजाप्रसाद चाहिँ देशभन्दा आफू सानो भन्ने कहिल्यै ठान्नु भएन। देशको लागि हामी भन्ने उहाँमा थिएन। मेरो लागि देश भन्ने थियो क्या। त्यो शेरबहादुरजीको ठाउँमा रामचन्द्र आयो भने उहाँ झन् विरोधी, झन् गणतन्त्रवादी, झन् धर्मनिरपेक्षवादी, झन् जातिवादी। सुन्नुहोस्, कोइराला आए पनि त्यही हो। काङ्ग्रेसको 5 पुस्तासम्म बिग्रिसकेको छ। समग्रमा राप्रपा भनेको पनि एउटा झुन्ड हो। काङ्ग्रेस हुन नसकेका या नपाएका या नमिलेका, कम्युनिस्टले पनि ठाउँ नदिएका या कम्युनिस्ट हुन नखोजेकाहरूको एउटा बहन ठाउँ त हुन्छ नि त, चौतारी। त्यस्तो मात्रै भिड हो त्यो। विदेशी शक्ति पनि छन्, अरू पार्टीका नेता पनि जिम्मेवार छन्। तर गिरिजाप्रसादले अडेको भए देश यसरी तहस नहस हुने बाटोमा जाँदैन। जनयुद्ध गर्ने प्रचण्डको पार्टीले गरेको होला नि। त्यो जनयुद्ध थियो र? मलाई लाग्दैन। त्यो जनता मार्ने अर्थमा हो भने चाहिँ हो, जनयुद्धै हो त्यो। यदि अर्को अर्थमा जनयुद्ध भने भए जनयुद्ध होइन, त्यो जे होस् हिंसात्मक युद्ध। 61-62 साल आयो, त्यसपछि काङ्ग्रेसमा विचारको स्खलन, विचारको विचलन सुरु भयो। भारतलाई नेपाल के अरे धर्मनिरपेक्ष पनि चाहिएको थिएन। भारतले त नेपालको राज संस्थालाई पनि सहयोग गर्दै आएको थियो, बचाउँदै आएको थियो। त भारतले चाहेको भए त 2007 सालमै नेपालमा गणतन्त्र आउँथ्यो त, होइन? तर कसले चाह्यो त भनेपछि पश्चिमा शक्तिले चाह्यो। केपी ओलीको व्यक्तिगत रूपमा कुरा गर्ने हो भने उहाँ नभएको भए, इभन माधव नेपाल नै एमालेको अध्यक्ष भएको भए पनि आज 15वटा जातीय राज्यमा नेपाल चाहिँ नि हुन्थ्यो। तपाईँले घटना र विचार साप्ताहिकमा काहीँ त्यति बेला लेख्नु भएको थियो प्रचण्डको सामान्य अन्त्य हुँदैन भनेर। प्रचण्डले कहिले कहिले आत्महत्याको कुरा पनि निकाल्छन्, कहिले कहिले राजनीति मेरै वरपर घुम्या छ, प्रधानमन्त्री देउबा भए पनि शक्तिशाली म छु भन्छन्, कहिले केपी ओलीले त्यस्तै प्रहार गर्छन्। त्यो तपाईँले धेरै वर्ष अगाडि लेख्नु भएको थियो। त्यो के हो वास्तवमा? के अहिले पनि तपाईँ त्यही कुरामा अडिग? बाँकी जिन्दगी देशको नाममा चढाउने भएर भद्रकालीमा गएर हामीले रक्तदान गरेर, रक्तदान भनेको रगत चढाएर कसम खानु शपथ खायौँ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपालको समसामयिक राजनीति, नेपालका राजनीतिक दलहरू कहाँनिर चुके, नेपाल देश किन यो अस्तव्यस्त र भद्रगोलमा छ भन्ने विषयमा जान्ने प्रयास गर्नेछौँ। नेपालको राजनीति, नेपालमा राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरबाट भएको हस्तक्षेपको बारेमा निर्भीकताका साथ र तथ्यमा रहेर समाचार सम्प्रेषण गरेर नेपाली जनतालाई समाचारको माध्यमबाट जानकारी गराउँदै आउनुभएका वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी यति बेला राजनीतिक दलको अध्यक्ष हुनुभएको छ। एकीकृत शक्ति नेपाल खोलेर उहाँ वैधानिक रूपमा राजनीतिक मोर्चामा आउनुभएको छ। पत्रकारिताको जगतबाट उहाँले जसरी धारिलो रूपले, उहाँको पत्रकारिता जसरी अब्बल रूपले आएको थियो, त्यति हुँदाहुँदै उहाँलाई धार परिवर्तन गरेर राजनीतिक दल खोल्नुपर्ने बाध्यता किन आइलाग्यो? उहाँ काहीँ न काहीँ कुनै न कुनै पार्टीको महत्त्वपूर्ण ठाउँमै हुनुहुन्थ्यो। त्यो पार्टीमा पनि उहाँले आफ्नो प्रभाव जमाउन सक्ने अवस्था हुँदाहुँदै वैकल्पिक राजनीतिक दल एकीकृत शक्ति पार्टी नेपाल खोल्नुपर्ने बाध्यता किन आइलाग्यो? र यी दलहरू, यी नेताहरू नेपालमुखी छैनन् भनेर उहाँ बारम्बार प्रश्न उठाउँदै आउनु भएको छ, चाहे सामाजिक सञ्जालको माध्यमबाट होस्, चाहे उहाँले गर्ने पत्रकारिताको माध्यमबाट होस्। अब राजनीतिक फोरम प्रयोग गरेर पनि उहाँ यी कुराहरू उजागर गर्दै हुनुहुन्छ। वास्तवमा देवप्रकाश त्रिपाठीले पत्रकारिता जगत छोडेर किन राजनीतिक दल र राजनीतिक
मैदानमा उत्रिनु पर्यो, हामी जान्ने प्रयास गर्नेछौँ र नेपालको पछिल्लो राजनीतिक घटनाक्रम अब कहाँ जाँदैछ, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि आएको नयाँ नेतृत्व, नेकपा एमालेमा महाधिवेशन पछिको अवस्था र नेपाली काङ्ग्रेस महाधिवेशनको सङ्घारमा छ र यो महाधिवेशनले पार्ने राजनीतिक प्रभावका बारेमा हामी उहाँसँग जान्ने र खोतल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा पत्रकार एवं पछिल्लो समय राजनीतिक पार्टीको प्रमुख अध्यक्ष हुनुभएका र मैले प्रश्न सोध्दा मलाई अप्ठ्यारो पनि महसुस हुनसक्छ मलाई, किनभने उहाँ पत्रकारिताको दिग्गज, मेरा लागि गुरु नै हुनुहुन्छ। उहाँसँग सोध्ने प्रश्नले मलाई आफै अप्ठ्यारो पार्ने महसुस गरिरहेको छु, तैपनि म प्रयास गर्नेछु। सबभन्दा पहिले चुरो कुरोमा म एकीकृत शक्ति नेपालका अध्यक्ष एवं वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद छ उमेशजी। मलाई अलिकति गाह्रो त भइरहेछ, तपाईँ राजनीतिक दलको नेता मात्रै भइदिएको भए मलाई प्रश्न सोध्न, सवाल जवाफ गर्न अलिकति सजिलो पनि हुन्थ्यो। तपाईँ पत्रकारितामै आफ्नो एउटा दिग्गज पत्रकारको परिचय बनाइसक्नु भएको, मूर्धन्य पत्रकारको परिचय बनाइसक्नु भएको, त्यो कारणले मलाई अलिकति केही हेजिटेसन हुन्छ कि भन्ने मैले सोचिरहेको छु, त्यो मलाई सहज बनाइदिनु होला। उमेशजी, यो पहिलो कुरोमै जाउँ। हजुर, यसलाई यो कुराकानीहरूलाई चाहिँ नि सहज रूपमा लिनुपर्छ। मेरो पत्रकारिताको अध्याय बेग्लै पाटो हो। भविष्यको पत्रकारिता बोक्नको लागि तपाईँ तयार भएर अगाडि आउनुभएको छ। त्यसकारणले यस प्रकारका संवादहरूलाई सहजै रूपमा हामी गर्न सक्छौँ। हस्, म त्यो मेरो अप्ठ्यारो गाँठो फुकाइदिनु भयो, यसको लागि धन्यवाद छ। अब म विषयवस्तुमा प्रवेश गर्छु। नेपालमा थुप्रै जसरी च्याउ उम्रिन्छ बर्खामा, त्यसै गरी राजनीतिक दलहरू उम्रिरहेका, राजनीतिक पार्टीहरूको प्रभाव रहिरहेको अवस्थामा यो कालखण्डमा आएर देवप्रकाश त्रिपाठीले, हुन त तपाईँले यो सँगै भनिसक्नु भयो होला, त्यही पनि मैले प्रारम्भ गरेँ, देवप्रकाश त्रिपाठीले एकीकृत शक्ति पार्टी अथवा राजनीतिक दलै खोलेर राजनीतिक मैदानमा होमिनुपर्ने त्यो बाध्यता किन आइलाग्यो र तपाईँले किन यो राजनीतिक दल खोलेर अगाडि बढ्नुभयो? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। जीवनको यो समयमा आएर छुट्टै राजनीतिक दल स्थापना गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो जिन्दगीको योजनामा थिएन। जति बेलादेखि म अलिकता सचेत नागरिकको रूपमा रहेँ, त्यस बेलादेखि नै देशको चिन्ता रहन्थ्यो, आफ्नो तहको चिन्ता गरिन्थ्यो। त्यस बेला पञ्चायतले देश बनाएन, पञ्चहरूले देश बनाउन सक्दैनन्, प्रजातन्त्र चाहिन्छ भनेर लागि पनि राजनीतिक क्रियाकलापमै सामेल भइयो। त्यसपछि 46 सालको परिवर्तनमा सक्रिय भूमिका निर्वाह गरियो। त्यो कालखण्डसम्म राजनीतिमै थियौँ हामी। त्यति बेला पनि मेरो मनमा देशबाहेक केही पनि थिएन। जति बेला म राजनीति गर्थेँ कम बुझेको थिएँ होला, अहिले पनि धेरै बुझ्न बाँकी छ, तर म राजनीतिमै चाहिँ थिएँ। 46 सालको परिवर्तनपछि मैले के सोचेँ भने म अलिकता आर्थिक रूपमा सबल नभइकन राजनीतिमा जान, सक्रिय हुन, मुख्य सक्रियता त्यतापट्टि दिन मिल्दैन भन्ने जस्तो लाग्यो। किनभने राजनीति पनि कमाइको साधन हुन्छ भन्ने मेरो दिमागमा थिएन। राजनीतिमा लाग्ने मानिसहरूले सेवा मात्रै गर्ने हो भन्ने लाग्थ्यो। अहिले पनि त्यही लाग्छ मलाई चाहिँ। अनि त्यसपछि म अलिकता आफ्नो निजी कामहरूमा पनि लागेँ, खास गरी पत्रकारितामा पनि लागेँ, अन्य कतिपय व्यवसायमा पनि लागेँ। लागेर आफूलाई अलिकता उभिन सक्ने ठाउँसम्म पुर्याएँ। जब म उभिने ठाउँमा पुगेँ त्यो बेला मलाई राजनीति गर्न फेरि मन लागेन। किनभने पार्टीहरू विचलित भए। जुन पार्टीको विचारसँग, जुन विचारको पार्टीसँग म नजिक थिएँ, हातेमालो गर्ने विचार गरिराखेका थिएँ, त्यो पार्टीले बाटो बिरायो, उसले विचार छोड्यो। जुन विचारले मलाई नजिक बनाएको थियो उसले विचार परित्याग गरेपछि फेरि एकचोटि म हच्केँ। त्यो पार्टीले मलाई राम्रो सम्मान दियो, मान दियो, प्रेम दियो। सम्बद्ध पार्टीप्रति मेरो अरू गुनासो छैन। एउटै गुनासो, एउटा देशको लागि चिन्तन र चिन्ता गरेन नेतृत्वले। दोस्रो, विचार दर्शनबाट स्खलित भयो। एकैछिनमा तपाईँले
तपाईँले पार्टीको कुरा गर्नुभयो, तपाईँको पार्टी राजनीतिलाई जोडेर हेर्ने भने अलिकति जिगज्याग जस्तो देखिन्छ केही ठाउँमा। जस्तो तपाईँको वाम पृष्ठभूमिबाट तपाईँको राजनीतिक यात्रा सुरु भयो, पछिल्लो समयमा अब पार्टीकै नाम लिइहालौँ, नेपाली काङ्ग्रेसमा तपाईँ आबद्ध हुनुहुन्थ्यो, 12औँ महाधिवेशनसम्म त तपाईँ केन्द्रीय सदस्यमै प्रतिस्पर्धा गर्नुभएको पनि हो। तर तपाईँले अहिले नाम लिइरहेको, लिन नचाहेको तर छोडेको भने पार्टी नेपाली काङ्ग्रेस हो अथवा वाम पृष्ठभूमिको पार्टी हो, आम दर्शकलाई नै खुल्ने गरी भन्नु। ठिक छ। म 15 वर्षको उमेर हुँदा कम्युनिस्टको हावा चल्यो मेरो गाउँमा। त्यो हावाको झोक्काले मलाई पनि छोयो। तर देश चाहिँ यसले बनाउँछ भन्ने लागेर केटाकेटीमै कम्युनिस्टसँग जोडिन पुगेको हो। तर जब केही वर्षपछि अलिकता परिपक्वता हुँदै गयो, त्यसका विचार दर्शनहरू खास गरिकन मार्क्सवादी दर्शनभन्दा मलाई कपिल मुनिको साङ्ख्य दर्शन बढी प्रभावकारी लागेपछि म हिँडेको बाटो गलत, म हिँडेको विचार दर्शन पनि गलत मैले बोकेको भन्ने लागेपछि कम्युनिस्ट दर्शन नै गलत हो। मार्क्सवादी दर्शन भन्दा हाम्रो पूर्वीय दर्शनभित्रको चारवाक र अन्य थुप्रै न्याय दर्शन पनि छ, वेदान्त सबै राम्रा छन्। हाम्रो पूर्वीय सभ्यताको र पूर्वीय दर्शनको पाटोमा हामी कुनै दिन चर्चा गरौँला। यो धेरै दृष्टिले उत्तम लाग्यो। अब मार्क्सवाद त केमा केन्द्रित छ भने मान्छेको पेटको वरिपरि घुमेको छ। इभन मान्छेकै पनि दिमागको मासम्म पनि पुग्न सकेको छैन, होइन? पेट भरिएपछि त दिमागले काम गर्न थाल्छ नि मान्छेको। त्यसपछि मार्क्सवाद मौन छ त्यहाँ पुगेपछि। भनेपछि त्यो पेटको वरिपरि घुम्ने कसले गर्छ भनेपछि अन्यथा लिनुहुन्न भने प्राय जनावर जीवजन्तुहरूले गर्छ। उनीहरू पेटको वरिपरि घुमेरै जीवन बिताउँछन् र मर्छन्। तर मानिस चाहिँ पेटको वरिपरि मात्रै घुमेर जीवन बिताउनु मिल्दैन। त्यसकारणले मैले सोचेँ म त गलत बाटोमा छु। त मलाई मिल्ने विचार कहाँ बोकेको छ त, कहाँ कसले बोकेको छ भनेपछि त्यो विचार त्यसबेला नेपाली काङ्ग्रेसले बोकेको भएपछि म एक्लै कृष्णप्रसाद भट्टराईजीलाई गएर भेटेर, उहाँ सभापति हुनुहुन्थ्यो, उहाँलाई गएर भेटेर मैले एक्लै सदस्यता लिएर आएको। यद्यपि म त्योभन्दा अगाडि पनि काङ्ग्रेसले आयोजना गरेको 2042 साल जेठमा काङ्ग्रेसले आयोजना गरेको सत्याग्रहमा मैले गिरफ्तारी दिएको उहाँहरूसँगै। काङ्ग्रेस पार्टीमा थिइनँ र पनि मैले गिरफ्तारी दिएको हो काङ्ग्रेसको आन्दोलनलाई। तर म काङ्ग्रेस पार्टी जोइन गरेको थिइनँ त्यो बेला। पछि काङ्ग्रेस पार्टी तुलनात्मक रूपमा मलाई विचारका हिसाबले ठिक लाग्यो। तर जब 2061-62 साल आयो त्यसपछि काङ्ग्रेसमा विचारको स्खलन, विचारको विचलन सुरु भयो। त्यति बेलासम्म थियो? त्यति बेलासम्म चाहिँ दस्तावेजमा थियो, व्यवहारमा त थियो म भन्दिनँ, दस्तावेजमा थियो। काङ्ग्रेसलाई मैले कसरी बुझ्थेँ भने काङ्ग्रेस प्रजातन्त्रवादी पार्टी थियो, प्रजातान्त्रिक पार्टी चाहिँ थिएन र अहिले पनि होइन। अहिले चाहिँ काङ्ग्रेस प्रजातन्त्रवादी पनि मैले भन्न मिलेन। अहिले चाहिँ भूतपूर्व प्रजातन्त्रवादी पार्टी भनेर काङ्ग्रेसलाई भन्न मिल्छ। अहिले किन होइन भने त्यसबेला काङ्ग्रेसले संसदीय प्रजातन्त्रको पक्ष ल्याएको थियो। विश्वमा तुलनात्मक रूपमा राम्रो मोडल मानिन्छ। संसदीय प्रजातन्त्रको मूलभूत सिद्धान्तलाई काङ्ग्रेसले छोड्यो 62 सालपछि। तर तपाईँले त छोड्नु भएन नि त। एकछिन मैले नछोडेर त अहिले यहाँ आइपुगेँ। त्यसैले एउटा कुरा थियो। दोस्रो कुरा, लेफ्ट मुभमेन्ट खास गरी कम्युनिस्टहरू एउटा बाटो हिँड्न खोजिरहेको थिए, अनि पञ्चहरू र दरबारको समर्थन गर्नेहरू एउटा बाटो हिँड्न खोजिरहेको थिए। यो दुवै थरी शक्तिलाई समेटेर मध्यमार्गमा हिँड्ने बाटो चाहिँ काङ्ग्रेसले लिइरहेको थियो। राज संस्था पनि चाहियो, कम्युनिस्टले पनि स्पेस पाउनु पर्यो भन्ने बाटो थियो। कम्युनिस्टले पनि चुनाव लडेर जनताको बिचमा गएर जितेर आउँछ भने उसले पनि सरकार चलाउन पाउनुपर्छ भन्ने विचार हो नि त काङ्ग्रेस। त्यो काङ्ग्रेसको विचार ठिक थियो त्यो बेला, होइन? राज संस्थालाई पनि मान्ने अनि कम्युनिस्टलाई पनि स्पेस दिने त्यस्तो विचार बोकेको थियो काङ्ग्रेसले त्यो बेला। अनि 2047 सालदेखि काङ्ग्रेस पार्टीले चाहिँ हिन्दू राष्ट्रलाई पनि आफ्नो एजेन्डामा समेट्यो। भनेको काङ्ग्रेसको सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो। काङ्ग्रेस पार्टीले हिन्दू राष्ट्रको पहिचान संविधानमा राखेर चाहिँ सार्वजनिक गर्नुभयो संविधान। भनेपछि काङ्ग्रेस पार्टीले हिन्दू राष्ट्रको पहिचानलाई पनि आपस समेट्यो। अर्को,
के एकीकृत सार्वभौम सत्ता, एक ठाउँमा सार्वभौम सत्ता रहने, सार्वभौम सत्ताको विभाजन नगर्ने कुरामा पनि काङ्ग्रेस थियो। अनि चाहे भाषाको विषयमा होस्, चाहे धर्मको विषयमा होस्, चाहे सांस्कृतिक एकताको विषयमा होस्, चाहे जातीय मुद्दामा होस्, काङ्ग्रेस चाहिँ राष्ट्रिय दृष्टिकोण राख्थ्यो। त्यस कारणले त्यो पार्टी मलाई ठिक लागेको थियो। तर 62 सालपछि काङ्ग्रेसले यो सबै विचार छोडेर माओवादी मार्फत आएका राष्ट्रविरोधी, देशविरोधी एजेन्डाहरूमा नेपाली काङ्ग्रेसले सहमति जनाएपछि मैले आफूलाई काङ्ग्रेस भन्नु भने चाहिँ लज्जास्पद कुरा हुन गयो। किनभने कुनै पनि पार्टी भनेको विचार हो, विचार बिनाको चाहिँ पार्टी हुँदैन। अहिले काङ्ग्रेस विचार बिनाको पार्टी, विचार बिनाको पार्टी होइन, विचार बिनाको झुन्ड हो काङ्ग्रेस, भिड हो। पञ्चायतकालमा पञ्चहरू बाहिरबाट हेर्दाखेरि एउटै राजा मानेका छन् नेता, अनि सबै पञ्च हुन्। त्यो यी पञ्चहरू चाहिँ नि एक छन् भने जस्तो बाहिरबाट हेर्नलाई लाग्थ्यो। तर यसो भित्र चियाएर हेर्दाखेरि पञ्चहरूको आफ्नै बाटो थियो। सबै व्यक्तिवादी थिए, सबै आत्मकेन्द्रित थिए, सबै आफ्ना लागि त्यहाँ छिरेका थिए। ठ्याक्कै त्यस्तै अहिले काङ्ग्रेसमा विचारको राजनीति समाप्त भएको छ, विसर्जन भएको छ। काङ्ग्रेस पार्टी अहिले विचारविहीन एउटा भिड हो। अब नि तपाईँले किन त्यसपछि अब तपाईँको प्रश्नको जवाफ चाहिँ के हो भने, जब मैले विद्यार्थी कालमा, अझ सुरुवाती कालमा मैले चाहिँ नि हावाको झोक्काले मलाई कम्युनिस्ट बनायो, कम्युनिस्ट बनाउन खोज्यो, कम्युनिस्ट बन्न खोजिरहेको थिएँ, विचारले मलाई दिएन। विचार त काङ्ग्रेसको ठिक छ भन्ने भएपछि मैले आफै काङ्ग्रेसको सदस्यता लिएँ। काङ्ग्रेसले बाटो छोडेर, काङ्ग्रेस छोडेर भन्छु मैले भन्दा, काङ्ग्रेसले काङ्ग्रेस छोडेर आवरण मात्रै काङ्ग्रेसको राखेर हिँड्न थालेपछि अब हामीसँग दुईवटा विकल्प, तीनवटा विकल्प थियो। एउटा विकल्प थियो काङ्ग्रेसलाई नै दबाब दिएर, सुझाव दिएर फेरि ट्र्याकमा ल्याउने। पहिलो विकल्प, त्यसको लागि पनि हामीले प्रयास गऱ्यौँ आफ्नो लेभलबाट। हामीले त्यहीँभित्र दबाब समूह बनायौँ, अनेकौँ ढङ्गले प्रयत्न गऱ्यौँ, लबिङ गऱ्यौँ। काङ्ग्रेसमाको नेतृत्व पुनर्विचार गर्ने पक्षमा छैन। एक दोस्रो विकल्प थियो अब सब कुरा छोडेर चुप लागेर घर बस्ने। त्यो मन मानेन, किनभने देश कसरी विघटनतर्फ लगिँदैछ, राज्यलाई कसरी कमजोर बनाइएको छ भन्ने कुरा थाहा पाएको छ। कुनै पनि जानकारी नराखेर बस्नु, कुनै ज्ञान, कुनै सूचना नराखेर बस्दाखेरिमा हुने आनन्द मलाई छैन। जब जानकारी हुन्छ भने त्यहाँ रेस्पोन्स हुन्छ। म त जिउँदो मान्छे हो नि, रेस्पोन्स हुन्छ, रियाक्सन हुन्छ। थाहा छ तथ्यहरू, कसरी देशको विघटन गरिँदैछ भन्ने कुरा थाहा छ। त्यो देख्दा देख्दै मैले भाग्न मिल्दैन थियो। त्यसैले काङ्ग्रेसलाई बदल्न, ट्र्याकमा ल्याउन नसक्ने अवस्था देखिएपछि अनि हामीले देशको आवाज बोल्नेहरू, अरू पनि साथीहरू छन्, म एक्लैको प्रयास होइन, कैयन साथीहरू जो देशको माटो मुटुमा राखेका छन्, मुटुको आवाज चाहिँ मुखबाट बोल्ने, त्यस्ता धेरै नेपालीहरू हुनुहुन्छ। अनि नेपालीहरूको पनि एउटा राजनीतिक सङ्गठन बनाउनु पर्यो भन्ने चाहिँ नि मानसिकता बन्यो। त्यसपछि हामीले राजनीतिक दलको रूपमा यसलाई एकीकृत शक्ति नेपालको स्थापना गर्न पर्यो। बाध्यता हो, रहर होइन। यो बाध्यता हो, रहर होइन। एउटा तपाईँले बडो बोल्ड टाइपले त्यसलाई अलिक जोड दिएर बोलिरहनु भएको छ, देशलाई विघटनतर्फ लैजाने भन्नुभयो। एउटा कुरा 62-63 पछि काङ्ग्रेसले आफ्नो बाटो छोड्यो, जुन बिचको बाटो तपाईँले अघि भन्नुभएको थियो नि, यहाँनिर म अलिकति प्रवेश गर्न चाहेँ। काङ्ग्रेसलाई त्यो बाटो छोड्न बाध्य पारियो, अथवा राष्ट्रिय स्तरबाट पारियो, अथवा अन्तर्राष्ट्रिय स्तरबाट पारियो, कहाँबाट काङ्ग्रेसलाई त्यो बाध्य पारियो? र त्यति बेलाको नेतृत्व गिरिजाप्रसाद कोइराला हुन्। गिरिजाप्रसाद कोइरालालाई कहाँबाट कसले बाध्यता पार्यो? तपाईँको भाषामा चाहिँ म ठ्याक्क भन्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षतामा जानु नै काङ्ग्रेसको बर्बादी हो तपाईँले भन्न खोजे। यो कुरा संघीयता, यी तीनटा कुरा, जातिवाद, यो चाहिँ काङ्ग्रेसले गर्न पर्छ र तपाईँहरूले सुधार्न खोज्दा नि सुधार्न नसक्ने अवस्था चाहिँ कहाँबाट कसरी आयो? सायद विघटनको बिन्दु यही हुनसक्छ। के हो त्यो? नेपाली काङ्ग्रेस पार्टीको संस्थापक नेता बिपी कोइराला र कृष्णप्रसाद भट्टराईजीलाई सम्झौँ हामी यहीँनिर। बिपी कोइरालाले 2/3 बहुमत ल्याउनु बिपीको गल्ती थिएन। बिपीको सरकार अपदस्थ भयो त्यस बेलाको परिस्थितिमा, 2/3 बहुमतको सरकार।
बिना अभियोग बिना कारण 8-8 वर्ष जेल बस्नु पर्यो। राजासँग रिस त बिपीलाई जति अरूलाई नउठ्नु पर्ने हो। त्यसपछि बाहिर गएर चाहिँ पञ्चायती व्यवस्था ढालेर प्रजातन्त्र ल्याउन सङ्घर्ष गर्नुभयो। त्यसपछि देशको भविष्य खतरा देखेपछि अनि उहाँ स्वदेशमै बसेर चाहिँ सङ्घर्ष गर्ने प्रजातन्त्रको लागि भएर नेपाल आउनुभयो। आउँदाखेरि विमानस्थलमा विमान उत्रिन नदिने, कालो झन्डा देखाउने, मृत्युदण्डको माग गरेर चाहिँ मुद्दा हाल्ने, फाँसीको माग गरिने आदि आदि चाहिँ नै हरकतहरू भए। त्यस्तै क्रममा चाहिँ राजाले राजदरबारमा भूतपूर्व प्रधानमन्त्रीहरूलाई बोलाउँदाखेरि उहाँलाई पनि बोलाइएछ। दरबारको ढोकामा पुगेपछि तपाईँको कोटको रङ मिलेन भएर फिर्ता गरियो, उहाँलाई भित्र प्रवेश गर्नु दिएन। त्यसपछि 2037 सालको जनमत सङ्ग्रहमा जुन परिणाम आयो, बहुदलको पक्षमा 20 लाख मत र निर्दलीय पञ्चायतको पक्षमा 24 लाख मत आयो। यसलाई अस्वीकार गर्नुपर्छ भन्ने दबाब कम्युनिस्टहरूको थियो र अरू कतिपयको पनि थियो। काङ्ग्रेसभित्रै पनि कतिपयले बिपीलाई भनेका थिए। बिपीले टुँडिखेलको खुला मञ्चमा उभिएर भन्नुभयो, राजाको र मेरो घाँटी जोडिएको छ। किन भने सबभन्दा गणतन्त्रवादी हुनुपर्ने मान्छे त यो देशमा कोही थियो भने कृष्णप्रसाद भट्टराई हुन्थ्यो। 15 वर्षमा राजाले जेल हालेको। यो देशमा चाहिँ सबभन्दा गणतन्त्रवादी बन्नुपर्ने त बिपी कोइराला हुनुहुन्थ्यो। उहाँले गणतन्त्र भन्ने शब्दै थाहा नपाएर चाहिँ राजैसँग मिल्ने भनिरह हो र किशुनजीले या बिपी कोइरालाले या गणेश मानजीले पनि उहाँहरूले संहिता भन्ने व्यवस्था बारेमा थाहै नपाएको भएर संहिता नभने हो र। उहाँहरूले चाहिँ नि धर्मको इसाईको राज्य पनि संसारमा 74 भन्दा बढी छ। 114 त अघोषित समेत, घोषितै 74 वटा छ भन्ने थाहा नपाए हो र। उहाँहरूले 57 वटा चाहिँ मुस्लिम राष्ट्र घोषित रूपमा छ भन्ने थाहा नपाएको हो र। अनि नेपाललाई हिन्दू राष्ट्र बनाउन मिल्छ भन्ने कुरा थाहा पाएरै बनाएको हो नि त किशुनजीले 47 सालको संविधान बनाउँदा। भनेपछि यो जम्मै कुराहरू थाहा पाएरै उहाँहरूले एउटा निर्णय गर्नुभएको थियो, एउटा बाटोमा देशलाई लैजान खोज्नु भएको थियो। तर गिरिजाप्रसाद कोइराला मरेर जानुभयो। उहाँले बर्बाद गरेर जानुभयो, देश बर्बाद गरेर जानुभयो, पार्टी बर्बाद गरेर जानुभयो। अहिले त भिड छ, अर्काको बिग्रिया बेलामा चुनाव जितेर सरकार बनाउनेसम्मको अवसर पाउँछ। आफ्नै विचारले त बनाउने होइन काङ्ग्रेसले। अरू भत्केको बिग्रेको बेलामा चाहिँ अनि त्यसपछि मौका पाउने भन्ने खालको त्यस्तो पनि पार्टी हुन्छ र भने कुनै हुँदैन। त्यस्तो गर्न पार्टीको नेतृत्वले सोच्न त्यसरी व्यवहार गर्न पनि मिल्दैन। तर गिरिजाप्रसाद कोइरालाले देशलाई ठुलो भड्खालोमा हालेर जानुभयो। हामीले अहिले बितेका 15 वर्षदेखि पाइरहेको सजाय चाहिँ गिरिजाप्रसादको मुख्य कारण। यसको पछाडि विदेशी शक्ति पनि छन्, अरू पार्टीका नेता पनि जिम्मेवार छन्। तर गिरिजाप्रसादले अडेको भए देश यसरी तहस नहस हुने बाटोमा जाँदैन थियो। अब बिपी कोइरालाको नाम लिनुभयो, कृष्णप्रसाद भट्टराईको, गणेश मानको, उहाँहरूले हिन्दू राष्ट्र र राज संस्थालाई जति दुःख दिए पनि बोक्नुभयो भन्नुभयो। गिरिजाप्रसाद कोइरालालाई त राज संस्थाले त्यति धेरै दुःख दिएको थिएन। गिरिजाप्रसाद कोइरालालाई त खालि प्रधानमन्त्री नबनाएको मात्रै त हो। त्यसैमा उहाँलाई दुःख पुग्यो नि त। अनि उहाँले प्रधानमन्त्री नबनाएको हुनाले गिरिजाप्रसादलाई धेरै चित्त दुख्यो। त्यसकारण नेपालको राज संस्थालाई उहाँले मिल्काउन एउटा मतियारको काम गर्नुभयो हो। त्यो त प्रमाणित भइसकेका तथ्य हो नि त। आफूलाई प्रधानमन्त्री बन्न र सहज ढङ्गले काम गर्न राजदरबार बाधक बन्यो भन्ने उहाँलाई पर्यो। यदि गिरिजाप्रसाद कोइरालाले बोकिदिएको भए त्यति बेला राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ, संहितामा जान हुँदैन भन्ने मात्रै अडान ल्याइदिएको भए राज संस्था रहन्थ्यो? राज संस्था रहन्थ्यो। यदि गिरिजाप्रसादले भने मतलब नेपाली काङ्ग्रेसले नेतृत्व सिद्धान्त नछोडेको भए। तर कतिपय गणतन्त्रवादी भनिएका काङ्ग्रेसकै नेताहरू, नाम लिउँ न त, अब तपाईँले कसरी लिनुहुन्छ त्यो नाम अन्यथा नलिनु। गगन थापा जो काङ्ग्रेसका अहिले चर्चामा भएका युवा नेता भनेर भनिन्छ, उहाँले केही दिन अगाडिको अन्तर्वार्तामा बिपी कोइराला यदि अहिले हुनुहुन्थ्यो भने उहाँले राज संस्था बोक्नु नै थिएन। त्यति बेलाको राज संस्था र अहिलेको राज संस्था फरक हो। यदि बेला बिपी नै हुनुहुन्थ्यो भने पनि उहाँ पनि गणतन्त्रमा जानुहुन्थ्यो भनेर भन्नुभयो। अब तपाईँ भनिदिनुहोस्, किनभने यी पात्रको बारेमा तपाईँ बारम्बार लेखिरहनु भएको हुन्छ। ती के नाम भन्नुभयो? गगन थापा। गगन,
तिनी अस्ति प्रजातन्त्र आइसकेपछि यसो अलिअलि ढुङ्गासुङ्गा हानेर चर्चामा आएको मानिस हुन् जस्तो लाग्छ। पञ्चायतको जटिल समयमा सङ्घर्ष गरेर आएको मानिस होइन जस्तो लाग्छ मैले बुझेसम्म। एकदम मैले नाम सुनिरहेको छु उहाँको, यो चर्चा भइराखेको छ, ठाउँ ठाउँमा बेला बेलामा आइरहेको छ। अब बिपी कोइरालालाई सोधेर आएर उनले यो भने त होइन होला। बिपी कोइरालाका दस्तावेजहरूलाई हामी राम्रोसँग अध्ययन गरौँ। बिपी विचार भनेको के हो भने एउटा प्रजातन्त्र हो, विशुद्ध प्रजातन्त्र। अर्को भनेको कम्युनिस्ट सङ्घको अलायन्सलाई चाहिँ नि निषेध गर्ने विचार हो बिपीको विचार। तर त्यो बेला अरे अब परिमार्जित अब परिमार्जित हुनुपर्छ भनेर अरू कसैले भनेर हुँदैन। बिपीले दिनुभएको मार्गदर्शन अहिले पनि सान्दर्भिक रहेछ भन्ने कुरो त देखियो त। कम्युनिस्टसँग एलायन्स गरेपछि के भयो देशमा, कम्युनिस्टको विचारमा हिँड्न थालेपछि देशले के बेहोरिरहेको छ होइन। यो त अहिलेका परिणामहरूले बिपी सही हुनुहुन्थ्यो। अहिले बिपीलाई सापट लिएर बिपीको नाम लिएर बिपीको अपव्याख्या गर्नेहरूले भनेको चाहिँ कुरा चाहिँ गलत भन्ने कुरा मैले बोल्नै पर्दैन। यो त अहिलेको देशको स्थितिले बताइराखेको छ हामी गलत बाटोमा छौँ भनेर। त्यसैले म यस्ता केटीकेटीहरूको कुरा सुनेर मैले धारणा बनाउनु मिल्दैन, किनभने उहाँहरू सिक्दै हुनुहुन्छ। तर मैले के मात्रै भने आक्रोश मात्रै पोलिटिक्स होइन, विरोध मात्रै पोलिटिक्स होइन। यो कुरा मैले किन मात्रै जोड्न खोजेँ हो भने हजुर तपाईँले बिपी कोइराला बिपी विचारको कुरा गर्नुभयो। अहिले पनि तपाईँ लाग्छ अर्को पार्टी खोले पनि बिपी विचार तपाईँ मान्नुहुन्छ जस्तो लाग्छ कुरा सुन्दा। अवश्य प्रेरणा काङ्ग्रेसको तपाईँ मान्नुहुन्न, बिपी विचार मान्नुहुन्छ तपाईँ। उहाँले किन त्यसो भने होला? यदि बिपी बाँधिदिएको भए गणतन्त्रमा जानुहुन्थ्यो कि जानुहुन्थेन भन्न मात्रै मैले तपाईँबाट जान्छु। होइन, आफ्नो गलत बाटोलाई गलत विचारलाई ढाकछोप गर्न बिपीलाई आवरण बनाउन खोज्नु चाहिँ गलत हो। त्यो जो कसैले पनि, तपाईँले नाम लिएको मान्छेले गरे पनि अरूले गरे पनि बिपीले बुझेरै गरेको। मैले भने त अघि सुरुमै बिपी कोइराला नै सबभन्दा ठुलो गणतन्त्रवादी हुनुपर्थ्यो। उहाँले दुःख पाएको राजाबाट दरबारबाट उहाँले चाहिँ नि बेहोर्नु परेको हैरानीलाई हेर्दा सबभन्दा ठुलो गणतन्त्रवादी बिपी हुनुपर्थ्यो। गणतन्त्रवादी को भयो भने प्रजातन्त्र आइसकेपछि सजिलो वातावरणमा विद्यार्थी युनियनमा लागेर त्यसपछि यसो दुई चारवटा चाहिँ गाडी साडीमा ढुङ्गासुङ्गा हालेर अनि त्यो पुलिसले पनि चाहिँ फेरि त्यो विद्यार्थी नेतालाई पनि रिजाउने चाकडी गर्ने बेला परेको थियो। फेरि त्यस्तो बेला थियो, पुलिसले दमन गर्ने बेला नि परेको थिएन। त्यस्ता सजिलो समयमा अनि राजनीतिक प्रक्रियामा चाहिँ नि सामेल भएर आएका मानिसहरूले देश बुझ्न बाँकी छ, अनुभव गर्न बाँकी छ, सिक्न धेरै बाँकी छ र आफूलाई केन्द्रमा राखेर हेर्नेहरूले बनाएको दृष्टिकोण देशलाई केन्द्रमा राखेर हेर्नेहरूसँग मिल्दैन। अब यसरी मान्छेहरू प्रस्तुत भइरहेछन्, बिपीको विचारलाई अपव्याख्या गरिरहेछन्, तपाईँले व्याख्या गरे विचारलाई अपव्याख्या गरिरहेछन्। यो वास्तवमा राष्ट्रिय भावले ओतप्रोत भएका मान्छेले गर्ने कुरा हो कि होइन, अथवा यसमा कहीँ विदेशी इन्ट्रेस्ट छ, अथवा तपाईँले भनेको जस्तो विदेशीहरूले लाद्न चाहेको यहाँ अब क्रिस्चियनिटी भनौँ, अथवा यहाँ चाहिँ गणतन्त्र र सङ्घीयताको नाममा देशलाई बर्बाद बनाउने, देशलाई चाहिँ जसरी लेबनान भएको छ, जसरी हैटी भएको छ, जसरी चाहिँ नि अरू देशहरूमा अहिले अशान्ति मचिएको छ सङ्घीयताका नाममा, जातीयताका नाममा, त्यतातिर लैजानलाई यहीँका मान्छेहरू क्याटलिस्टको भूमिकामा देखा परेका हुन् कि के हो खासमा? खासमा चाहिँ यो अलि लामो छ, तपाईँको इन्टरभ्यूमा यो सबै कुरा बताएर सम्भव छैन। एउटै कुरा म भन्छु, यसैबाट बुझौँ अहिलेलाई। यदि हाम्रो छिमेकमा चीन र भारत जस्ता शक्तिशाली राष्ट्र नभएको भए, यदि हाम्रो छिमेकमा दुईटा हजारौँ वर्ष पुरानो सभ्यता सहितको मुलुक नभइदिएको भए, यदि हाम्रो दुईतिर भविष्यमा महाशक्ति राष्ट्र बन्न सक्ने क्षमताका मुलुक नभइदिएको भए, नेपालको आन्तरिक राजनीतिमा तेस्रो पक्षको उपस्थिति कमजोर हुन्थ्यो या हुँदै हुँदैन थियो। यो रणनीतिक भूमिको रूपमा यसलाई प्रयोग गर्ने सोच कसैले बनायो। दुईवटा देशको प्रभाव त कुनै न कुनै रूपमा यहाँ छँदैछ छिमेकीहरूको, त्यो स्वाभाविक पनि त्यो स्वाभाविक हो र त्यसलाई हामीले सन्तुलन मिलाएर जान सक्यौँ भनेदेखि धेरै ठुलो समस्या पनि होइन। जब पश्चिमा शक्तिको उपस्थिति जब नेपालमा बढ्दै गयो तब नेपाल चाहिँ धेरै अस्थिर, धेरै नै तनावमय अवस्थाबाट गुज्रनु पर्यो नेपालले। र आजको नेपाल पश्चिमा शक्तिको बलियो उपस्थितिको परिणाम हो।
यसरी बुझौँ। हाम्रा पात्रहरू प्रयोग भए हुन्। पात्रहरू त सबै प्रयोग भएको हो, सबै त नभनौँ, पाप लाग्ला, भगवान् माफ गर्नुहोस्, तर डिसिजन मेकरहरू अधिकांशलाई प्रयोग गर्यो। कसरी प्रयोग गरेको भने जसरी 2000 यो सुगौली सन्धि भयो नि 1815मा जुन सुगौली सन्धि भयो, त्यो सुगौली सन्धिमा चन्द्रशेखर उपाध्याय दाहालै परेछ, हेर्नुहोस् है त्यो बेला पनि अनि चन्द्रशेखर उपाध्याय दाहाल र गजराज मिश्रजी प्रतिनिधि नेपालको भएर गएको, उहाँहरूलाई चाहिँ नि ब्रिटिस इन्डियाले चाहिँ नि खरिद गर्यो। सुगौली सन्धिको बुँदा 9वटा छ, 9वटै बुँदा नेपालको विपक्षमा छ। त्यस्तो सन्धिमा सही गरेर आयो। मुजफ्फरपुर जिल्लाको मजिस्ट्रेट र 2200 बिघा जमिन यस्तै यस्तै के दिएर चाहिँ नि नेपालको विपक्षमा उभिया थिए सुगौली सन्धिमा। त्यो बेलादेखि अहिलेसम्म विदेशीले के चाल चल्यो भने पत्रकारलाई पनि किन्ने, पोलिटिसियनलाई पनि किन्ने, प्रशासकलाई पनि किन्ने, अब सुरक्षा निकायका चाहिँ मानिसलाई पनि किन्न खोज्ने या किन्ने, होइन निजामतीका पनि, सबै प्रशासनको भने त्यही सबैतिर जहाँ जहाँ काम छ, जहाँ जहाँ डिसिजन हुन्छ, डिसिजन मेकिङ लेभलको मानिसलाई कुनै न कुनै रूपमा खरिद गरेर काम पट्याउने हुँदै आएको छ। त्यसैले हामीले जोरदार रूपमा यो अवस्था व्यवस्था संस्कार नभत्काइकन, यसलाई नबदलिकन देशलाई ट्र्याकमा ल्याउन सकिँदैन, देश बचाउन सकिँदैन भनेर अघि नैको प्रश्नको फेरि पार्टी खोल्नु परेका कारण त्यही हो। एकीकृत शक्ति नेपाल त्यसैका लागि जन्मियो। त्यसैको लागि अब अझै आउँछु म। 62-63 को आन्दोलन जसरी बनाइयो नि, त्यसको डिजाइन जसरी बन्यो, मान्छेहरू के भन्छन् भने नि, तपाईँ त धेरै कुराको अध्ययन अनुसन्धान गरेर बस्नु भएको छ, सूचनाको चाङ छ तपाईँसँग, कति दिने र कति नदिने भन्ने कुरा त्यो गेट किपिङको काम तपाईँले गर्नु होला। 62-63 को आन्दोलन जसरी 12 बुँदे सम्झौता भयो, त्यसैको विनाश आज देखिरहेछ भनेर तपाईँहरू भनिरहनु परिणाम। त्यो 62-63 को आन्दोलनमा 12 बुँदेले माओवादी र संसदको भए, माओवादी र राजाको शक्ति त्यति बेला जोडिने तयारीमा थियो। जुन कुरा ज्ञानेन्द्रले गर्न सकेनन्, ज्ञानेन्द्रले त्यो कुरा नबुझ्दा माओवादीहरू संसदवादी दलको पोल्टामा गए र आज राज संस्थाले विदाय हुनु पर्यो। यदि राज संस्था र माओवादी एक ठाउँमा आइदिएको भए यी संसदवादी दलहरू अहिले राजा जुन अभिगतमा छन् त्यही अभिगतमा पुग्थे, राजाले खेल्न जानेनन् भन्छन्। के भएको थियो वास्तवमा? त्यो त्यसबेला माओवादीलाई विदेशी शक्तिले प्रयोग गरिरहेका थियो 2058 सालपछि। त्योभन्दा अगाडि चाहिँ माओवादीलाई विदेशी शक्तिले प्रयोग गर्न सकेका थिएन मैले पाएको जानकारी सूचना अनुसार। 58 सालमा राजा वीरेन्द्रको हत्यापछि माओवादी चाहिँ बाह्य शक्तिको हातमा गयो। त्योभन्दा अगाडि पनि बाह्य शक्तिको सान्तिनो थियो होला, तर त्यसपछि चाहिँ राम्रैसँग गयो। उनीहरूलाई प्रोटेक्सन चाहिएको रहेछ अनि संरक्षण खोज्दाखेरि अब राजा वीरेन्द्रसँग त एक प्रकारको अन्डरस्ट्यान्डिङ थियो, हाम्रो संवाद भइरहेको थियो भनेर माओवादीहरूले नै भनिराख्नु भएको छ। त्यसो भएर मैले त्यो विषयमा थप व्याख्या गर्नु परेन। त्यसैले वीरेन्द्रको वंशनाश भइसकेपछि माओवादीहरू संरक्षण खोज्दै जाँदा अन्तै पुगे, भनेको पश्चिमाको पोल्टामा पुगे। पश्चिमाको पनि अरूको पनि पोल्टामा पुगे। अनि त्यसपछि के भयो त भनेपछि पश्चिमाहरूको खास गरिकन योजना चाहिँ नेपालमा बलियो उपस्थिति जनाउनु नै हो। बलियो उपस्थिति जनाउन सबभन्दा ठुलो बाधक चाहिँ राजा बनेका थिए। राजदरबारमा त पहुँच पुर्याउन गाह्रो थियो। अब राजाको पालामा त तपाईँको कुनै राजदरबारको पिएनलाई दसैँको बेलामा एक बोतल रक्सी पुर्याउन पायो भने एम्बेसीवालाहरू चाहिँ नि दङ्ग पर्थे। राजदरबारमा हाम्रो पहुँच छ, उहाँको पिएनजी जो हुनुहुन्छ उहाँसँग मेरो सम्पर्क छ भन्ने तहको रिलेसन थियो, एप्रोच त्यस्तो प्रकारको थियो। अब पछि अहिले आएर भन्दाखेरि चाहिँ अहिले तपाईँको नामै नलिउँ, अहिले त जिम्मेवार पार्टीका जिम्मेवार भनिने नेताहरूलाई कुनै एम्बेसीले यहाँ 2 बोतल ब्लू लेबल छ, तपाईँलाई मैले पठाउनु खोज्या, कहाँ पठाउँ, कसलाई पठाउँ भनेर सोधियो भने त्यसो नगर्नुहोस्, बाटैमा कसैले खाइदिएला फेरि ल्याउने मान्छेले म आफै आउँछु लिन भन्ने प्रकारको रिलेसन छ अहिले। भनेपछि कहाँबाट कहाँ पुग्यो? यो मैले अलिकता सठिक सबैले बुझ्ने गरी भनेको त्यो तहमा झर्या छ। मतलब विदेशीको प्रभाव चाहिँ नि 62-63 पछि बढेर गयो, उनीहरूको पकडमा गयो र
उनीहरूको पकडमा किन गयो भनेदेखि यो नियोजित रूपमा भएको थियो। माओवादी एउटा यस्तो चाहिँ हतियार बन्यो जो आफ्नै देश ध्वंस गर्न प्रयोग भयो। त्यस्तो खालको एउटा चाहिँ समूह हो त्यो, क्रान्तिको आवरणमा। हेर्नुहोस् है। अर्को कुरा, माओवादीले कुन समयमा गएको, अघि कसको नाम लिनुभयो नि, एकजना काङ्ग्रेसको हो, उसले जसरी प्रजातन्त्र आइसकेपछि मात्रै उसले चाहिँ नि राजनीति सुरु गरेर के नै गरे जस्तो देखाइरहेछन्। माओवादीले चाहिँ प्रजातन्त्रको विरुद्ध हिंसात्मक सङ्घर्ष गरे हो। जति बेला 46 सालको परिवर्तन पछि हो, पञ्चायतको विरुद्ध गरे होइन माओवादीले। माओवादीले एकदम विश्वमा प्रचलित प्रजातन्त्र नेपालले अभ्यास गरिराखेका थियो। त्यो प्रजातन्त्रका विरुद्ध माओवादीको त्यति बेलाको आर्थिक वृद्धि दर सायद अहिलेसम्मकै लोभ लाग्दो छ, 7% भन्दा बढी थियो। अहिलेसम्म गएको छैन त्यो। नेपालको स्वर्णकाल भनेको 46 साल पछिको प्रजातन्त्र स्थापना पछिको 3-4 वर्ष चाहिँ नेपालको स्वर्णकाल हो। त्यो अवस्थामा नेपाललाई हामीले पुर्याउन सकेका छैनौँ। त्यो अवस्था व्यवस्थाको विरुद्ध पैदा भएको शक्ति हो। भनेपछि त्यो सुनियोजित थियो, नियोजित थियो त्यो। अब माओवादीहरूको सँगको चाहिँ काङ्ग्रेस र या संसदवादी भनौँ, संसदवादी दलहरूको गठबन्धन पनि बाह्य शक्तिले बनायो। त्यो सुपर गुलो कसले लगाइदिएको थियो? त्यसमा मूलतः योजनाकारहरू पश्चिमा शक्ति हुन्। कुनै न कुनै रूपमा त्यो बेलाको भारत पनि उपयोग भयो। भारतलाई पनि पश्चिमाहरूले भारतलाई पनि उपयोग गरे हो। मैले हेर्दाखेरि त्यो राजा फाल्न थियो, राजा फाल्नको लागि, धर्मनिरपेक्ष संघीयताको लागि, जातीय लडाईँको लागि। यो सबै लक्ष्य होइन, यो साधन हो। उनीहरूको लक्ष्य के थियो? लक्ष्य त के हो भने उनीहरूको उपस्थिति बढाउने, नेपाल विघटन। नेपाललाई विघटन पनि लक्ष्य होइन। सबभन्दा पहिला चाहिँ चीन र भारतलाई कमजोर गर्ने, पहिला भारतको साथ लिएर चीनलाई प्रहार गर्ने, चीनलाई ध्वंस गर्ने, अनि चीन ध्वंस गरेर फर्किनुभन्दा अगाडि चाहिँ भारत पनि ध्वस्त बनाएर फर्किने। त्यसको लागि एउटा रणनीतिक मैदान चाहिए, भूभाग चाहिए, घडेरी चाहिए, जग्गा चाहिए। त्यसको लागि यो भूमिलाई उपयोग गर्न खोजे। मूल चुरो कुरो चाहिँ त्यहीँनिर छ सबै कुरा। भारतलाई नेपाल के अरे धर्मनिरपेक्ष पनि चाहिएको थिएन। भारतले त नेपालको राज संस्थालाई पनि सहयोग गर्दै आएको थियो, बचाउँदै आएको थियो। त भारतले चाहेको भए त 2007 सालमै नेपालमा गणतन्त्र आउँथ्यो त होइन। तर कसले चाह्यो त भनेपछि पश्चिमा शक्तिले चाह्यो। पश्चिमा शक्तिको योजनाभित्र भारतलाई पनि उपयोग गर्यो, नेपालभित्रको पनि नेताहरूलाई, प्रशासकलाई उपयोग गरेर यो अवस्थामा पुर्याइयो। त्यसैले लक्ष्य के हो भनेपछि लक्ष्य त अर्काको स्वार्थ छ। यो चाहिँ राज्य कमजोर नबनाइकन उनीहरूको स्वार्थ पुरा नहुने भएकोले राज्य कमजोर बनाउनु पर्यो। कमजोर बनाउनु के गर्नु पर्यो त? राजा फाल्नु पर्यो, धर्मनिरपेक्ष बनाएर इसाईकरण गर्नु पर्यो, अनि यो सार्वभौम सत्तालाई विभाजन गरेर प्रदेशहरू खडा गर्नु पर्यो, जातीयताको बीजारोपण गर्नु पर्यो, जातीय सद्भाव र सामाजिक सद्भावको अन्त्य गर्नु पर्यो, सारा पोलिटिसाइज गर्नु पर्यो, राज्य संयन्त्रहरूलाई सबैलाई पोलिटिसाइज गर्नु पर्यो, अदालतमा पनि चाहिँ पार्टीका मान्छे नियुक्त गर्ने, अख्तियारमा पनि पार्टीका मान्छे भागभण्डा गरेर नियुक्त गर्ने। अब कुनै पनि न्युट्रल संस्था भन्ने छैन, विश्वसनीयता कुनै संस्थाको छैन। भनेपछि त्यसैको साइड इफेक्ट अहिलेको परिणाम चाहिँ त्यही हो। भनेपछि पश्चिमाहरू सफल भएका हुन्, यसमा भइसकेका छैनन्, वहीँ बाटोमा छ। अब कसले रोक्छ? अब हामीले रोक्नुपर्छ, नेपालीले रोक्नु। त्यसैको लागि एकीकृत, त्यसैको लागि बाध्य भएर हामीले पार्टी स्थापना गरेर अगाडि आउनु पर्यो। अनि यो चाहिँ जस्तो बुमऱ्याङ भइदियो ज्ञानेन्द्रलाई भन्छन् कि मान्छेले। ज्ञानेन्द्र माओवादीसँग सहकार्य गर्न खोजिरहेथे, जानेनन्, त्यसकारण गिरिजाप्रसाद र प्रचण्डको लगनगाँठो कसियो। ज्ञानेन्द्रसँग भइदिए भए स्थिति अर्कै हुन्थ्यो भन्थे। यदि माओवादी र राजा ज्ञानेन्द्र उमेशजी, तपाईँले अघि यो प्रश्नमै राख्नु भएको थियो। राजदरबार र माओवादीको सम्बन्ध भनेको मैले बुझेसम्म राजा वीरेन्द्रको समयमा बलियो थियो, त्यसपछि त्यो टुट्यो। राजा ज्ञानेन्द्रलाई पनि वार्ता गर्नको लागि प्रचण्डले प्रयास गरे हो, सम्झौता गर्न खोजे हो। आज तपाईँ मार्फतै म एउटा कुरा अलिकता सूचना पनि दिउँ। त्यो बेला प्रचण्डले राजा ज्ञानेन्द्रसँग 1-to-1 वार्ता गर्ने, एउटै बसाइमा सबै टुङ्ग्याउने, उहाँ चाहिँ राजा मान्ने र पावर सेयरिङ गर्ने। त्यो पावर सेयरिङ कसरी गर्ने त्यो सबै मिलाउने, काङ्ग्रेस र एमाले लगायतका पार्टीलाई चाहिँ समाप्त गर्ने भन्ने प्रस्ताव प्रचण्डजीको थियो। राजा ज्ञानेन्द्रको त्यसमा केही कुराहरू विमति रह्यो। भन्नाले केही कुराहरू विमति रह्यो।
तैँले के आधारमा यो कुरो भनिस् भनेर भन्नुहोला। त्यसमा सहजकर्ता मध्ये एउटा म पनि थिएँ। त्यसैले यो विषय म कुनै अर्काको सापट्टि लिएर सुनेर भनिरहेको छैन। त्यसबेला स्वयं प्रचण्डलाई थाहा छैन म पनि बिचमा सहजकर्ता छु भनेर। त्यो बाटो चाहियो नि। बाटो चाहिँदाखेरिमा उहाँहरूले नेपाल आर्मीको त्यसबेलाको एउटा जनरलसँग मार्फत राजासँग वार्ता गर्न खोजे। त्यो जनरललाई यो कुरा कसले पुर्याउन सक्छ त भनेपछि फेरि मेरो खोजी भयो। अनि मैले जनरललाई, जनरलले राजालाई, राजाले जनरललाई, जनरलले मलाई। जुन कुरा प्रचण्ड बेखबर छन्, प्रचण्डलाई पनि थाहा छैन, तर उनलाई वार्ता भइरहेछ, मेरो वार्ता भइरहेछ भन्ने उनलाई थाहा छ। तर बिचमा को थियो भन्ने थाहा थिएन। त्यसैले पहिलोपटक मैले खोलेँ होइन यो कुरा। त्यसैले त्यसबेला काङ्ग्रेस एमालेलाई समाप्त गर्ने प्रस्ताव थियो प्रचण्डको र राजासँग मिलेर भागबण्डा गरेर शासन चलाउने प्रस्ताव थियो। राजा ज्ञानेन्द्रले मान्नु भएन। त्यसपछि प्रचण्डहरू, अब अर्को कुरा नि जोडिदिन्छु। जति बेला राजासँग समझदारी बन्ने जस्तो लागेको थियो प्रचण्डजीलाई, उहाँले बाबुरामजीलाई पार्टीबाट निकालिदिनु भयो। भनेपछि बाबुराम राजा विरोधी थिए। बाबुराम त नेपाली नागरिकता न हो होइन। त्यो उहाँको कुरा नगरौँ, किनभने यो टेलिभिजनमा कुराकानीको यो जुन वातावरण छ, यो वातावरण अलिक फोहोर हुनसक्छ। उहाँको बारेमा कुरा नगरौँ। उहाँ अहिले पनि नेपाल भत्काउने एजेन्डा लिएर सबभन्दा इफेक्टिभली आइरहेको मान्छेको बारेमा हामीले धेरै चर्चा गर्नु हुँदैन। त्यसपछि उहाँले निकालिदिनु भयो। त्यसपछि के भयो भनेपछि जब राजासँग कुरा नमिल्ने जस्तो भयो, त्यसपछि फेरि के हो कोमिन्ताङ कि के चोनमाङ कि के भन्ने बैठक, चुनबाङ बैठक बसेर अब चाहिँ विदेशी शक्तिसँगै मिल्नुपर्ने भयो भनेपछि फेरि उसको कारबाही, उहाँको कारबाही फिर्ता गरेर अनि त्यसपछि अर्को बाटोमा देशलाई चाहिँ नि अर्थात् पार्टीलाई अर्को बाटोमा पुर्याइयो। बडो रोचक ठाउँमा ल्याउनु भयो होइन, ठाउँमा मैले ल्याएन, यो भएकै घटना म तपाईँलाई भनेको होइन। त्यसरी यो बडा यो एउटै सिक्वेन्स एउटै छ क्या। त्यो यसो समय सबै हेर्नुभयो भने त्यो बाहिरबाट हेरेर विश्लेषण गरेर नि बुझ्छ। त्यसमाथि म त भित्रबाट देशलाई हेरेर बसेका मान्छे, त्यसैले मैले अलिकता बढी बुझ्ने मौका पाएको। अनि जब चाहिँ नि बाबुराम भट्टराईसँग एकता भयो, त्यसपछि नेपालको माओवादी आन्दोलन विदेशीको हातमा गयो। त्यति बेलासम्म गएको थिएन। भनेपछि प्रचण्डले ज्ञानेन्द्रसँग भइरहेको वार्ता विदेशीको दबावमा भङ्ग गरेका हुन्। राजा ज्ञानेन्द्रसँगको वार्ता चाहिँ प्रचण्डले भङ्ग गरे होइन। कसले गर्यो? त्यो वार्ता त राजाकै तर्फबाट भएको हो। अहिले स्थगित भन्ने भयो। जस्तै तपाईँलाई भनौँ, माघ 19 गते बिहान 8 बजे एउटा बैठक हुँदै थियो। त्यो बैठकै स्थगित राजाको तर्फबाट भयो। प्रचण्डसँग हुँदै थियो? प्रचण्डसँग हुँदै थिएन। प्रचण्डसँग राजाले कहिले कुन ठाउँमा गएर को भएर वार्ता गर्ने भन्ने त्यो भेन्यू मिलाउने बैठक थियो। त्यो किन राजाले त्यो स्थगित गर्नु पर्यो? केही सूचना आयो? प्रचण्डले केही धोका होइन, अब मलाई थाहा छैन राजाले किन त्यसो गर्नुभयो भन्ने कुरा। तर कुरा के छ भने प्रचण्डको तर्फबाट वार्ता भङ्ग भएको होइन। त्यो चाहिँ राजाको जानकारी भएर नभएर या विचार गरेर नगरेर वार्ता स्थगित चाहिँ यतैबाट भएको। यदि प्रचण्ड र राजाको बिचमा त्यो माहौल भएर त्यो वार्ता मिलेको भए आज काङ्ग्रेस एमाले हुन्थे पार्टी? काङ्ग्रेस एमाले त हुन्थ्यो होला नि, तर कता कता हुन्थे? यो शक्तिमा यो अवस्थामा हुँदैन थियो। भनेपछि त्यहाँबाट तर त्यो प्रचण्डको त्यो कपट थियो भन्ने मलाई लाग्थ्यो। किनभने त्यो राजासँग मिलेर पावर सेयरिङ धेरै लामो समय जाँदैन थियो। राजासँग मिलेर काङ्ग्रेस एमाले सिद्ध्याउने, राजालाई चाहिँ आफैले सिद्ध्याउने, त्यस्तो रणनीति। जसरी मा सेतुङले च्याङ्काई शेखसँग मिलेर जापान विरुद्ध लडेर पछि च्याङ्काई शेख त्यही सूत्रमा आएको थियो। राजाले यो कुरा बुझेपछि वार्ता अब धेरै कुरा बोलिरहनु परेन। अब यहाँ म अर्को कुरा के जान्न चाहे भने जति बेला बाबुराम भट्टराई कारबाहीमा परेका थिए, राजा ज्ञानेन्द्र र प्रचण्डको वार्ता चल्यो, राजा ज्ञानेन्द्र र प्रचण्डको वार्ता भङ्ग भयो, बाबुरामको कारबाही फिर्ता भयो। त्यही बेला गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री चाहिएको थियो। राजाले नदिएपछि प्रचण्ड र गिरिजाप्रसाद कोइराला एक ठाउँमा आएका हुन्, ल्याएका हुन् होइन। परिस्थिति कुरा के छ भने नि विदेशीहरूले खेल्ने भनेको कमजोरीमा हो। गिरिजाप्रसादलाई प्रधानमन्त्री नबनी नभएको, उहाँलाई त देशसँग सरकार होइन नि। तपाईँलाई थाहा छ कि छैन? बिपी कोइराला चाहिँ राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश आउने क्रममा तयारी गर्दै गर्दा इन्दिरा गान्धीले बिपीलाई बोलाएर नेपाल नजानु, त्यहाँ राजाले दुःख दिन्छन् तपाईँलाई,
तपाईँले चाहिँ नि रक्षा र परराष्ट्र हाम्रो हातमा सुम्पिन तयार हुनुहुन्छ भने हामी चाहिँ नि तुरुन्त प्रजातन्त्र ल्याइदिन्छौँ भनेर इन्दिरा गान्धीले बिपी कोइरालालाई भन्दा बिपीले अस्वीकार गर्नुभयो र नेपाल फर्किने तयारी गर्नुभयो। त्यसपछि बिपीले नमानेपछि गिरिजाप्रसाद कोइरालालाई पनि इन्दिरा गान्धीले भेट्नुभयो। त्यसपछि त्यही प्रस्ताव राख्नुभयो, गिरिजाले स्वागत गर्नुभयो। बिपी बुढो भयो, अब राजनीति बुझ्दैन, उसले गर्न नि सक्दैन, रोग पनि लाग्यो, अब तपाईँहरूको हातमा चाहिँ देश आउनुपर्छ, प्रजातन्त्र तुरुन्तै आउने, तपाईँहरूको सरकार बन्छ, तपाईँहरू चाहिँ यो चाहिँ गर्नुपर्छ भनेर इन्दिरा गान्धीले भनेको प्रस्ताव स्वीकार गरिसक्या बिपी कोइरालाले यो सूचना पाएपछि गिरिजाप्रसादलाई भर्चुअल्ली कान समातेर नेपाल ल्याएको। गिरिजाप्रसाद चाहिँ देशभन्दा आफू सानो भन्ने कहिल्यै ठान्नु भएन। देशको लागि हामी भन्ने उहाँमा थिएन, मेरो लागि देश भन्ने थियो क्या, व्यक्तिगत स्वार्थ। यस्तो अहिलेको नेताहरूको त अधिकांशको त्यही हो होइन, गिरिजालाई मात्रै पनि दोष नदिउँ, अहिले चाहिँ त्यही प्रवृत्ति हो। म प्रधानमन्त्री हुन पाउँदैन भने यो देश किन चाहियो भन्ने खालका नेता हो नि त अहिलेको। त्यो गिरिजाप्रसादकै संस्कार हो त्यो। भनेपछि यति कुरा तपाईँले आज भनिदिनु भयो कि देशको विघटन र देशको दुर्दशा त्यहाँबाट सुरु भएको थियो। माओवादी र गिरिजाहरूलाई एक ठाउँमा ल्याउनु नै आजको यो स्थिति सिर्जना गर्नु थियो, जहाँ पश्चिमाहरू सफल भए र अब बाँकी कुरा सफल हुन अर्को चरण बाँकी छ। अब के छ बाँकी? देशलाई गृहयुद्धको पृष्ठभूमि तयार गर्नुपर्ने र राज्य कमजोर बनाउनु पर्ने केही एजेन्डाहरू स्थापित भयो अब संविधान मार्फत। जस्तै यी अहिलेको संविधानले संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, जातिवाद ल्याएछ नि त सबै। यो देशलाई कहिले पनि एकताबद्ध हुन नदिने, राज्य जहिले पनि कमजोर रहने अवस्था पैदा भयो। त्यसलाई संस्थागत कसरी गरियो? संविधान बनाएर होइन, वैधानिक रूपमै। वैधानिक रूपमा। अब त्यो देश विरुद्धको एजेन्डाहरूलाई संस्थागत भयो। अब बाँकी छ, अब आफ्नो उपस्थिति विदेशी शक्तिले अझै बढाउन चाहेको छ। त्यो बढाउनको लागि यदि सहज वातावरणमै सम्भव भएन, यदि अहिलेकै नेताहरूले टुल्स बनेरै राम्रैसँग इच्छा बमोजिम उनीहरूको इच्छा बमोजिम काम गरेनन् भने नेपालमा गृहयुद्ध हुनसक्छ। अब त्यो धर्मको नाममा पनि हुनसक्छ, जातको नाममा नि हुनसक्छ, क्षेत्रका नाममा नि हुनसक्छ। अब दोस्रो चरण त बाँकी नै छ। यदि हामीले अहिले नै कोर्स करेक्सन गरेर आत्महत्याको बाटोमा गइरहेको देशलाई समयमै सच्याएर ठिक ठाउँमा ल्याएनौँ भने देशमा अब हुने भनेको गृहयुद्ध हो। त्यो करेक्सनको बाटो यही हो। यही यो अहिलेको संघीयता, धर्मनिरपेक्षता, यो जे छ नि, यो चिजलाई सच्याउँ, यसलाई छोडौँ। नेपालले एकात्मक नेपाल बनाऊँ, विकेन्द्रीकरण गरौँ। जस्तै अहिले यही संघीयताको कुरा गर्दाखेरि नि जनतालाई सेवा सुविधा अधिकार दिन भनेर ल्याएको भन्छन् होइन। जनता कहाँ बस्छ? आकाशमा बस्छ र? जनता त त्यहाँ ओडामा बस्छ नि त, गाउँपालिका नगरपालिकामा बस्छ नि। हो, त्यहाँ अधिकार बढाइदिउँ, अहिले भएको भन्दा नि अधिकार थपिदिउँ, सिंहदरबारको र गाउँको सिधै सम्बन्ध बनाइदिउँ। त्यो बिचमा एजेन्ट जस्तो प्रदेश किन चाहियो? यो त सार्वभौम सत्ताको विभाजन गर्ने उद्देश्यले मात्रै त्यो खडा गरिएको। कसरी हुन्छ त्यो? त्यसैले त्यो भयो भने के हुन्छ? कसरी हुन्छ? संविधान संशोधन गरेर हुन्छ। संविधान संशोधन गर्न दलहरू तयार नभएदेखि यो बदलेर हुन्छ। बदल्नुपर्छ। बदल्ने चाहिँ जनताले हो, त्यो संशोधन गर्ने चाहिँ दलहरू। अनि यो चुनाव मार्फत कि आन्दोलन मार्फत? मैले त्यही भने, दलहरूले आफैले आफ्नो गल्ती रियलाइज गरेर संविधानको संशोधन गर्न सक्छन्। मेरो प्रार्थना छ, यहाँ देवी देवताका तस्बिर छन्, म भगवानको पाउ छोएर भन्छु, उहाँहरूको सद्बुद्धि आओस्, कसैले सङ्घर्ष गर्न नपरोस्, कसैले रगत पैसा बगाउनु नपरोस्। कमसेकम यो देश विरोधी जो एजेन्डा छ त्यसलाई उहाँहरूले सच्याइदिनु पर्यो, सच्याउनु पर्ने। हामीले पनि त्यसो भएमा हामी जनताले पनि धेरै ठुलो दुःख गर्नु पर्दैन, मान्छे मर्नु पर्दैन, रगत बग्दैन। होइन, उहाँहरूको सद्बुद्धि आउँदैन, उहाँहरूले चाहिँ नि अर्कैको बुद्धिमा आफूलाई चलाइराख्नुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ जनताको भूमिका निर्णायक हुन्छ। जनता भनेको तपाईँ हाम्रो भूमिका निर्णायक हुन्छ। यदि संविधान संशोधन गर्न दलहरू तयार हुँदैनन् भने त्यसलाई बदल्नको लागि हामी तयार हुनुपर्छ, हामी सङ्गठित हुनुपर्छ। अब तपाईँले भन्नु भने संशोधन गर्नुपर्ने के? संघीयता खारेज? त्यहाँ धेरै छ। प्रस्तावनाबाट सुरु गर्नुपर्छ। जस्तै संविधानको प्रस्तावनाले यो देशको निर्माण गर्नेहरूलाई चिन्दैन।
यो देश यो बनाउनको लागि जसले योगदान पुर्याए उनीहरूलाई चिन्दैन। पृथ्वीनारायण शाहलाई चिन्दैन, बहादुर शाहलाई चिन्दैन, राजेन्द्र लक्ष्मीलाई चिन्दैन, वंशु गुरुङलाई चिन्दैन, विशे नगरजीलाई चिन्दैन, श्रीकृष्ण पाठकलाई चिन्दैन, जङ्गबहादुरलाई चिन्दैन। उनको पनि ठुलो योगदान छ नेपालको चाहिँ राष्ट्रियताका दृष्टिकोणले, होइन? तर कसलाई चिन्छ त भनेपछि कुनै कसलाई हो प्रधानमन्त्री हुन मन लागेछ। प्रधानमन्त्री बन्ने सोझो बाटो चुनावमा भाग लिँदाखेरिमा 6-7 सिट मात्रै आउन थालेछ संसदमा। अब मान्छे काटकुट बनाएर भए पनि सत्तामा त पुग्नु पर्यो भनेर त्यस्तो प्रधानमन्त्री हुनलाई गरेको आन्दोलनमा मारिएको मान्छेहरूलाई सम्झिँदै बनाएको संविधान घाइते। जनयुद्ध गर्ने प्रचण्डको पार्टीले गरेको होला नि। त्यो जनयुद्ध थियो र? मलाई लाग्दैन त्यो जनता मार्ने अर्थमा हो भने चाहिँ हो, जनयुद्धै हो त्यो। यदि अर्को अर्थमा जनयुद्ध भने भए जनयुद्ध होइन, त्यो जे होस् हिंसात्मक युद्ध। त्यो हिंसात्मक युद्ध किन रचियो भन्दा फलानु र फलानुलाई असाध्यै प्रधानमन्त्री हुनु मन लागेछ के। जिन्दगीमा जन्मेपछि एकचोटि प्रधानमन्त्री कसरी नहुने भन्ने जस्तो लागेछ। अनि अनि चुनाव सुन्नुहोस् है, अनि चुनाव चाहिँ नि नजितिकन चाहिँ नहुने प्रजातन्त्र छ, जनतालाई रिजाउन नसकेपछि के अन्त भनेपछि अब जनतालाई रिजाएर हुँदैन भनेदेखि जनतालाई काटेर हुने भन्ने बाटो लियो, होइन? भनेपछि एउटा जाब हो प्रधानमन्त्री हुनको लागि। त्यो त नरेन्द्र प्रसाद रिजाल नि भएको थियो नि प्रधानमन्त्री, होइन? त्यो त मरिचमान सिंह पनि भयो हो, धेरै मान्छे भयो त प्रधानमन्त्री। डाक्टर केआई सिंह पनि भए। भनेपछि प्रधानमन्त्री हुनको लागि त्यत्रो यत्रो रगतको खोलो बगाउन तर 5,000को जिम्मा त लिनुभयो। अब 17,000को लिनुपर्छ उहाँले, 5,000को लिएर हुँदैन। किनभने जो जतापट्टिको मारिए पनि उहाँका कारणले, उहाँहरूको कारणले हो नि त। त्यसैले त्यतापट्टि पनि म जान चाहन्न। तर प्रस्तावनामा के छ भनेपछि त्यो प्रधानमन्त्री बन्नको लागि भएको हिंसात्मक सङ्घर्षमा घाइते भएका मरेका मान्छेहरूलाई सम्झिँदै बनाएको संविधान हो यो। त्यसैले प्रस्तावनाबाट बदल्नुपर्छ, के अरे परिवर्तन गर्नुपर्छ पहिला। त्यसपछि यो धर्मनिरपेक्षता, सङ्घीयता, सार्वभौमसत्ताको विभाजनदेखि लिएर यो जातिवाद यो सब चिजहरू बदल्नुपर्छ। त्यसबाहेक यो संविधानभित्र देश कहिले पनि आर्थिक रूपमा सम्पन्न नहुने एजेन्डाहरू पनि यही संविधानमा घुसाएको छ। जस्तै लगानीकर्ताले अग्राधिकार, सेयरमा अधिकार स्थानीयलाई दिनुपर्ने सुन्दा मिठो, तर अर्कालाई सेयर हुनु को लगानीकर्ता आउँछ? सुन्नुहोस्, प्र्याक्टिकल कुरा गरौँ। अनि एउटा उद्योग कसैले खोल्यो, त्यसको चाहिँ नि त्यहाँ प्रतिनिधित्व चाहिँ मजदुरको प्रतिनिधि पनि सञ्चालक समितिमा हुने, सारा लगानी गर्ने, बैंकको लोन बोक्ने, त्यो सबै प्लानिङ गर्ने, योजना बनाउने, सबै लोड बोक्ने मालिक र लगानीकर्ता र त्यो मजदुर, तलब खाने मजदुर एउटै बोर्डमा भएपछि सबै उसले मजदुरको हित मात्रै कुरा गर्छ, उसले उद्योगको हितमा त गर्दैन। तर हाम्रो संविधानले त्यस्तो मान्छेको पनि प्रतिनिधित्व चाहिँ बोर्डमा हुनुपर्ने व्यवस्था गरेको छ। अर्को, मजदुरहरूले कलेक्टिभ बार्गेनिङ, सामूहिक सौदाबाजी, कलेक्टिभ बार्गेनिङ गर्न पाउनुपर्ने कुरा लेखेको छ। कसरी लेखेको छ? यो चाहिँ मौलिक अधिकारको रूपमा राखेको छ। यस्ता प्रावधानहरूले यो देशमा लगानी नआओस् कहिले पनि भन्ने कुरा हो। त्यो भनेपछि यस्ता प्रावधानहरूले लगानीलाई निषेध गर्छ। सुन्नुहोस्, भनेपछि यो देश यो संविधानले राजनीतिक अस्थिरता बढाउने मात्रै होइन, आर्थिक समृद्धि हुन नदिनको लागि लगानी निषेध गर्ने प्रावधानहरू पनि बोकेको छ। अब नि धेरै ठाउँमा छ, हेर्नु 23 ठाउँमा छ संशोधन गर्नु। होइन, तपाईँले संशोधनको कुरा गर्नुभयो। यदि त्यो गर्न सकेनन् दलहरूले खुट्टा कमायो भने गृहयुद्धको खतरा भन्नुभयो। खुट्टा छ र दलहरूको आँट गरेनन् भने भनौँ न, खुट्टा त कहाँ छ? दलहरूको खुट्टा पनि छैन, आँट पनि छैन। उहाँहरू चुकिसक्नुभयो, उहाँहरूबाट करेक्सन पनि सम्भव छैन। तथापि हामीले भन्नै पर्छ, धेरै मानिसहरू, धेरै अहिले कार्यकर्ता बनाउने होड चलेको छ नि, कसले कति लाख 9 लाख 10 लाख पुराइ भन्छ। हेर्नुहोस् कति नमिठो कुरा छ, कति दुःखदायी कुरा हो। कुनै पार्टीले हामीले 10 लाख मानिसलाई रोजगारी दियौँ भनेर भनिदिया भए कस्तो प्रिय हुन्थ्यो नि सुन्दा पनि। झोले बनायौँ भन्ने कुनै पार्टीले होइन हामीले 10 लाख मानिसहरूलाई वैदेशिक रोजगारीबाट फिर्ता ल्यायौँ यही काम दिनको लागि भनिदिएको भए, कुनै पार्टीले 10 लाख उद्योग धन्दा हामीले साना र ठुला गरेर खोल्यौँ 30 वर्षभित्र भनिदिएको भए कति गौरवको कुरा हुन्थ्यो। तर झोले बनायो के बनायो त भन्दा
10 लाख तपाईँको भाषामा भन्दाखेरिमा त त्यही भयो। मैले भन्नु पर्यो भने 10 लाख चाहिँ नि यो कार्यकर्ता बनाए है। यसलाई चाहिँ उनीहरूले गौरवको विषय बनाएछन्। पुरै राजनीतिकरण यस्तो भएपछि अब यो संविधानको संशोधन गर्नुपर्ने कुराहरू धेरै ठाउँमा छ र समग्रमा भन्नुपर्दा यो नेतृत्व र यो नीति यो व्यवस्था विसर्जन गर्न योग्य छ, परिवर्तन गर्ने। तपाईँले भन्ने यो तरिकाबाट उनीहरूले भन्ने अर्को तरिकाबाट यो संविधान उत्कृष्ट संविधान हो यो मानेमा भौगोलिक अखण्डता र सार्वभौम नेपाली जनताको सार्वभौम अधिकार बाहेक त्यहाँ जुनसुकै कुरा पनि हामी संशोधन गर्न सक्छौँ। चुनावै जितेर आएर राज संस्था पनि फर्काउन सक्ने, हिन्दू राष्ट्र कायम गर्न सक्ने अवस्था पनि छ। प्रतिस्पर्धा गरेर आएर गरौँ न त जनमत पाएर भन्छन् नि त उनीहरू। त्यो पनि हो जस्तो लाग्छ फेरि, होइन र? यो भुलभुलैया हो। यो संविधानको तपाईँ तरिका हेर्नुहोस्, यो न संसदीय व्यवस्था हो, न समानुपातिक हो, न गैर संसदीय व्यवस्था हो। यो ठिमा व्यवस्था हो, वर्णशङ्कर व्यवस्था हो। यसमा यो देशमा कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउन मुस्किल हुन्छ। त्यसै गरी संविधानको बनोटै त्यस्तो छ क्या। तर ल्यायो नि त यसअघि। सुन्नुहोस् है, बडा मुस्किल छ होइन। 2/3 बहुमत नल्याइकन संविधान संशोधन हुँदैन भनेको छ। 2/3 बहुमत ल्याउने कुरा त त्यो धेरै धेरै टाढाको कुरा। त्यति ठुलो सङ्घर्ष गर्दाखेरि पनि केपी ओलीले, त्यति लोकप्रिय नेताले पनि बहुमत ल्याउन सक्नु भएन। पछि माओवादी पार्टीलाई जोडेर बहुमत भएको, त्यो कुरा बुझ्नु होला। बहुमत अहिलेसम्म यो संविधान आइकन कसैले पनि ल्याउन सकेका छैन र यही संविधान छैन्जेल बहुमत त कसैले ल्याउन सक्दैन। 2/3 बहुमत त धेरै टाढाको कुरा हो। त्यसमा यो संविधान संशोधन गरेर हामी 2/3 बहुमत ल्याएर यो संविधान चाहिँ राष्ट्र अनुकूल बनाउँछौँ भनेर कसैले भन्यो भने त्यो ठगी कुरा हो। तर तपाईँलाई अब म एउटा प्रश्न सोध्छु है। केपी ओलीको अलि बढी प्रशंसा गरे जस्तो, चाहे तपाईँका सामाजिक सञ्जालमा लेखिएका कुरा हुन्, चाहे सञ्चार माध्यममा आउने कुरा, चाहे तपाईँले अहिले पनि लोकप्रिय नेता भन्नुभयो, केपी ओलीको अलि बढी प्रशंसा गरे। के देख्नु भएको छ केपी ओलीमा? र प्रचण्डप्रति तपाईँको अलि बढी आक्रोश झुल्किन्छ। प्रचण्डलाई कुनै बेला भने समयको कुरा त म अहिले आउँला। यी दुईटा पात्रलाई तपाईँले किन ठ्याक्कै अपोजिट बनाएर तपाईँले आफ्नो भाव भङ्गी प्रकट गरिरहनु भएको हुन्छ? खास कारण के हो? हामी त जनता हो नि। हाम्रो कसैका प्रति आग्रह पूर्वाग्रह हुँदैन। हामीले विषयलाई आधार बनाएर हेर्नुपर्छ, मुद्दालाई आधार बनाएर। मैले चाहिँ देशलाई केन्द्रमा राखेर दृष्टिकोण बनाउने गरेको छु। अहिले म ब्रह्मचिन्तनमा गएको छैन। म यो राष्ट्रभन्दा माथि उठ्न सकेका छैन, उठ्न खोजिया पनि छैन अहिलेलाई। राष्ट्रलाई केन्द्रमा राखेर हेर्दा जसको भूमिका राष्ट्र अनुकूल हुन्छ उसलाई समर्थन गर्ने, जसको भूमिका जति बढी प्रतिकूल हुन्छ उसलाई उसप्रति त्यति आक्रामक बन्ने चाहिँ मेरो शैली हो, सोच हो। त्यसैले प्रचण्डजीप्रति मेरो व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह रिस राग द्वेष केही पनि छैन होइन। उहाँले विगतमा गरेको अपराधको लागि कानुनले किन सजाय दिएन उहाँलाई भन्ने प्रश्न चाहिँ मेरो मनमा रहँदा रहँदै मर्ने भइयो। मेरो प्रश्न यो मेटिँदैन। बाबुराम र प्रचण्डले राजनीतिमा जसरी अपराधीकरण गरे, अपराधलाई राजनीतिक आवरण दिएर आफ्नो महत्त्वाकांक्षा पुरा गर्न जे गरियो त्यसको लागि कानुनी दायरामा आउनुपर्ने चाहिँ थियो। तर व्यक्तिगत रूपमा थप मेरो बेग्लै पूर्वाग्रह आग्रह केही पनि छैन उहाँहरूप्रति। केपी ओलीले चाहिँ कमसेकम प्रदेश संरचनाको बारेमा उहाँले प्रश्न उठाइराख्नुभयो। यो नेपालको अनुकूल होइन भनेर। यो चाहिँ सङ्घीय सरकारको युनिट मात्रै हो। यद्यपि नेकपा एमालेमा पनि पश्चिमाहरूको पकड, एनजिओ आइएनजिओको पकड बलियो भएको हुनाले केपी ओलीपछि केपीका एजेन्डाहरू त्यसै सुकेर पनि जान सक्छन्। तर केपी ओलीको व्यक्तिगत रूपमा कुरा गर्ने हो भने उहाँ नभएको भए, इभन माधव नेपाल नै एमालेको अध्यक्ष भएको भए पनि आज 15वटा जातीय राज्यमा नेपाल चाहिँ नि हुन्थ्यो। किनभने माओवादी काङ्ग्रेस र माओवादी कम्युनिस्टहरू त गइसकेका थिए त्यो उसमा के अरे जातीय राज्यमा 15वटा जातीय राज्य बनाउने भएर गइसकेका थिए। अब माधव नेपालजी त पहिल्यैदेखि उहाँ त अति क्रान्तिकारी मान्छे अनि उहाँले पनि त्यसैमा सहमति जनाउनुहुन्थ्यो। आज चाहिँ देश चाहिँ 15वटा जातीय राज्यमा हामी जातको नाममा अहिले लडाइँ अर्कै ढङ्गले गरिरहेका हुन्थ्यौँ। त्यो कसले रोक्यो? केपी ओलीले। केपी ओलीले कुनै हालतमा त्यसलाई स्वीकार गर्नु भएन। त्यस कारणले केपी ओलीले चाहिँ अर्को पार्टीको मान्छे, अर्कै विचार समूहको मान्छे भन्दैमा
राम्रो काम पनि नराम्रो भनिदिनु पर्ने हो र? तर एउटा कुरा थियो। अर्को कुरा अब सुन्नुहोस्, 7वटा प्रदेशमा झार्नुभयो। अर्को यो प्रदेशहरूको नाम चाहिँ नि जातीय आधारमा राख्न खोजेको थियो। कसले रोक्या? केपी ओलीले। अरूले त राख्नु खोजेको थिए जातीय आधारमै। भनेपछि यो राम्रो कामको पनि हामीले चाहिँ नि प्रशंसा नगर्ने हो र? तर उहाँहरू चाहिँ केपी ओलीलाई परिवर्तन विरोधी, संघीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, गणतन्त्र विरोधी, संविधान मास्ने, राज संस्था ल्याउन खोज्ने, पशुपतिमा जलहरी चढाउने, अब देशलाई पश्चगामीतिर लग्ने, यो परिवर्तन विरोधी भनेर प्रतिगामी पो भनिरहेछन् त फेरि उनीहरू त। एउटा कुरा के हो भने नि, कुनै चाहिँ नि चोर तपाईँले चोर्दै तपाईँले पुलिसलाई खबर गरिदिनु भयो भने त्यो चोरले तपाईँलाई के भन्छ नि, तँलाई पख म देखाइदिन्छु, तँलाई चाहिँ मलाई आज पुलिसलाई पक्राइस् म तँलाई देखाइदिन्छु भन्छ। बुझ्नुभयो? उसले चाहिँ म चोरिराखेको थिएँ, वास्तवमा उहाँले ठिकै गर्नुभयो उमेशजीले भन्दैन त्यो चोरले। त्यसैले त्यो चाहिँ नि चोरले पनि आफूलाई चाहिँ नि म कुन बाटोमा छु मैले सच्याउनु पर्थ्यो, ठिकै गर्यो नभने जस्तै उहाँहरूले जुन बाटोमा देशलाई लैजान खोज्या हो, रियलमा पश्चगामी भन्ने बाटो चाहिँ उहाँहरूले लगिराखेका हो। हामीले जुन करेक्सन गर्न खोजेका छौँ, जुन बाटोमा ल्याउनु खोजेका छौँ, यो चाहिँ अग्रगामी बाटो हो। किन? हामीले राष्ट्रिय एकता खोजेका छौँ। राष्ट्र विखण्डन चाहिँ पश्चगामी कि राष्ट्र एकता चाहिँ पश्चगामी? हामीले जातीय सद्भाव खोजेका छौँ। हामीले अधर्म हटाएर धर्म सापेक्ष राष्ट्र खोजेका छौँ। धार्मिक हुनु चाहिँ पश्चगामी कि पापी हुनु चाहिँ पश्चगामी? होइन, नेपालको समग्र राष्ट्रियताको प्रवर्धन खोजेका छौँ। अनि हामीले यही भित्र शान्ति, स्थायित्व र समृद्धि खोजेका छौँ। अनि यो चाहिँ पश्चगमन हो कि चाहिँ अझै नेपाललाई चाहिँ नि लगेर के अरे एकदलीय अधिनायकवादको अवस्थामा पुर्याउने, समाजवाद भनेर त्यो ठाउँमा पुर्याउने, अनि एउटा दलको नाममा एउटा व्यक्तिको शासन स्थायित्व गर्ने, जनताको अधिकार खोज्ने, आर्थिक अधिकार र मानव अधिकार, नागरिक अधिकार खोसेर अभिव्यक्ति अधिकार पनि सबै राज्यमा निहित गर्ने व्यवस्था ल्याउन खोजेका छन्। त्यसलाई चाहिँ अग्रगामी भन्ने, अनि हामीले अग्रगामी भएर हो भनिदिनु पर्ने। तर आफूलाई प्रजातन्त्रको मसिया ठान्ने काङ्ग्रेस त तिनैसँग छ त गठबन्धन बनाएर। काङ्ग्रेस पार्टीको नेताहरूले मलाई होच्याउन चाहन्न, उहाँहरू सबै महाधिवेशनमै हुनुहुन्छ, तपाईँ पनि काङ्ग्रेसमै हुनुहुन्थ्यो भने महाधिवेशनमै हुनुहुन्थ्यो। उहाँहरूलाई व्यक्तिगत रूपमा मेरो ठुलो सम्मान छ। तर काङ्ग्रेसका नेताहरूले कुरा बुझिदिएको भए, काङ्ग्रेसका नेताहरूले कहिलेकाहीँ पढ्ने पनि गरिदिएको भए, काङ्ग्रेसका नेताहरूले कम्युनिस्ट भने कस्ता हुन्छन् भनेर बुझिदिएको भए, काङ्ग्रेसको नेताहरूले देशको जरो कहाँ छ, के गर्दा देश जोगिन्छ भनेर थाहा पाइदिएको भए यो अवस्थै आउँदैन थियो। त्यसैले काङ्ग्रेस विचारविहीन झुन्ड हो, अघि नै हामीले भनिसकेका छौँ। तर 14औं महाधिवेशनपछि त्यो झुन्ड पार्टीमा परिणत हुने अथवा नेतृत्व परिवर्तन भएपछि बिग्रेको काङ्ग्रेस सप्रिने त्यस्तो कुनै सम्भावना देख्नुहुन्छ? 14औं महाधिवेशन अहिले पनि देखिँदैन। अहिले पनि नीतिका बारेमा काङ्ग्रेसमा बहस छैन, सिद्धान्त विचारका बारेमा छैन। अहिले पनि नेता को बन्ने भन्ने कुरा मात्रै छ। त्यो चुनाव जित्ने आउने भने सुध्रिने अवस्थामा काङ्ग्रेस अहिले छैन। रहन्छ त काङ्ग्रेस अब? केही समय त कस्तो हुन्छ भनेदेखि केही समय चाहिँ जस्तो तपाईँ दौडिराखेको मान्छेलाई तपाईँ बाटैमा शिर काटिदिनुहोस्, टाउको चाहिँ भुइँमा झर्छ, तर त्यो दौडिराखेको हुन्छ। केही समयसम्म त्यो दौडिराख्छ के, अनि हामीले त्यसलाई जिउँदैछ भन्ने ठाने जस्तै हो अहिलेको काङ्ग्रेस। त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भर्खरै सम्पन्न भएको छ। कमल थापाको 15 वर्ष राज चाहिँ त्यहाँबाट खुस्किएपछि, राजेन्द्र लिङ्गदेन आइसकेपछि मान्छेहरूले एक प्रकारको नयाँपन पाइन्छ कि भनेर आशा पनि गरेका छन्। तपाईँको स्टाटसमा पनि मैले त्यो पाएको थिएँ। कमल थापा जाँदैमा राजेन्द्र लिङ्गदेन आउँदैमा त्यस्तो तात्विक भिन्नता आउने अथवा राज संस्था फर्किहाल्ने, हिन्दू राष्ट्र फर्किहाल्ने, अहिलेको संविधान खारेज भइहाल्ने तपाईँले भने जस्तो कुरा हुने सम्भावना छ र किन यति धेरै मान्छेहरू राप्रपाभन्दा बाहिरका मान्छेहरू पनि खुसी भएका? अब मानिसहरू खुसी हुने त निजी कुरा हो किन भए, तर मैले देखेको कुरा चाहिँ राप्रपाको बुतामा नेपालमा राज संस्था फर्किने या कोर्स करेक्सन हुने हामीले अपेक्षा गर्न हुँदैन। राप्रपा पनि कस्तो पार्टी हो भने, कस्ताहरूको पार्टी हो भने समग्रमा पञ्चायती व्यवस्था छँदा निर्दलीय पञ्चायत र राजाको सक्रिय नेतृत्वलाई उनीहरूले चाहिँ आफ्नो कमिटमेन्ट भएर प्रचार गर्थे। राजाको सक्रिय नेतृत्वमा, भरत नेतृत्वमा निर्दलीय पञ्चायती व्यवस्था, हावापानी माटो सुहाउँदो भनेर भन्थे। हामी केटाकेटी थियौँ, होला जस्तो नि लाग्ने होइन त। जब बहुदलीय व्यवस्था आयो उनीहरू पो व्याख्या त भयो बहुदलीय व्यवस्थाको, प्रधानमन्त्री समेत उनीहरूमा यदि थोरै 1 इन्च पनि निष्ठा थियो भने
निर्दलीय पञ्चायती निर्दलीयता र राजाको सक्रिय नेतृत्व नै देशलाई आवश्यक छ भन्ने दस्तावेजमा लेखेर हामी त्यसैको लागि चाहिँ दल खोले आउँ भनेर आएको भए म त्यो पञ्चहरूलाई यिनीहरू पनि निष्ठावानै हुनु भन्थे। त्यति गरे 46 सालपछि उनीहरू रातारात बहुदलवादी भए। 63 सालमा त गणतन्त्र पनि भन्नु भ्याए। सुन्नुहोस्, त्यसैले त्यो पनि समग्रमा राप्रपा भनेको पनि एउटा झुन्ड हो। काङ्ग्रेस हुन नसकेका या नपाएका या नमिलेका, कम्युनिस्टले पनि ठाउँ नदिएका या कम्युनिस्ट हुन नखोजेकाहरूको एउटा बहन ठाउँ त हुन्छ नि त, चौतारी। त्यस्तो मात्रै भिड हो त्यो राप्रपा भन्ने पनि। र त्यसमा अघिल्लो जो नेतृत्व कमल थापा चाहिँ इमान्दार हुन बाँकी नै थियो। किनभने उहाँले यो संविधान जो काङ्ग्रेस र कम्युनिस्टले पनि हाम्रो बाध्यताको संविधान भनेको छ। काङ्ग्रेसले के भन्छ, अब कम्युनिस्टहरूसँग सम्झौता गर्दा यस्तो संविधान बनाउनु पर्यो, हाम्रो होइन कहिलेकाहीँ भन्न खोज्छ सम्झौताको दस्तावेज। अनि कम्युनिस्टले पनि के भन्छ, अब यस्तै बनाउनु पर्यो, हामीले खोजे जस्तो यस्तो होइन भन्छ होइन। तर त्यो राप्रपाको अध्यक्ष भएको मान्छेले चाहिँ के भन्यो, विश्वको उत्कृष्ट संविधान बनायो भन्यो। कुन संविधानलाई? संघीयता, धर्मनिरपेक्ष, गणतन्त्र, जातिवाद यस्तो अन्तर्वस्तु भएको संविधानलाई विश्वको उत्कृष्ट बनायो भन्ने, त्यो पनि भन्ने, अनि राजा र हिन्दूको नाममा भोट माग्न पनि नछोड्ने भने मतलब एउटा चाहिँ नि वैचारिक रूपमा अस्पष्ट त म भन्दिनँ, नियत नै प्रश्न उठाउनु पर्ने खालको नेतृत्व थियो। कभर मात्रै थियो राज संस्था, कभर मात्रै थियो त्यो होइन। उहाँहरू इमान्दारी साथ राज संस्था र हिन्दू राष्ट्र भनेको प्रमाण भेटिँदैन, परिणामहरूले त्यो बताउँदैन होइन। त्यस्तो नेतृत्व गएर नयाँ नेतृत्व जो आयो, राजेन्द्र लिङदेनजीको छवि राम्रो छ। उहाँले अहिलेसम्म बोल्दै आएको कुरो, अब कामले त उहाँको हेर्न बाँकी छ, त्यो बेग्लै कुरा हो। तर अहिलेसम्म उहाँले जुन भूमिका निर्वाह गर्दै आउनु भएको छ, उहाँको भूमिकालाई हामीले सकारात्मक रूपमा लिएका छौँ, लिनुपर्छ। आशा गर्ने ठाउँ छ कहीँ अब केही होला राप्रपाबाट, लिङदेनबाट? लिङदेनजीबाट चाहिँ आशा राखौँ न। अहिले नै निराश किन हुने? होइन, यो कोही मानिस राम्रो गर्छु भनेर आउने मानिसलाई हामीले सुरुमै किन नेगेटिभ? होइन, यो किन भनिरहेछन् भने जस्तो तपाईँ पनि राजनीतिक मैदानमा हुनुहुन्छ, हिन्दू राष्ट्र राज संस्थाकै कुरा गर्नुहुन्छ, तपाईँ पनि संघीयता राज संस्थाको बारेमा चाहिँ अब राजाको पनि इच्छा छैन फर्किने, त्यो बुझ्नु पर्यो। हिन्दू राष्ट्र भनेपछि राज संस्था नि एउटा कम्पोनेन्ट हो भन्ने हामी बुझौँ न त। ठिक छ, तपाईँ बुझ्नुहोस् त्यसरी, केही छैन। अनि मान्छेहरू के भन्छन् भने हिन्दू राष्ट्र र राज संस्था फर्काउन अब राजेन्द्र लिङदेनले नेतृत्व गर्नुहुन्छ। जसरी तपाईँहरूले पार्टी खोलिरहनु भएको छ, अहिलेको भन्दा फरक धार हो नि तपाईँहरू त। अहिलेको संविधान तपाईँहरू सायद मान्नुहुन्न, नेपालीले त कसरी मान्छ र? हामी मात्रै हो र? राजेन्द्र लिङदेनको नेतृत्वमा अब सबै एक ठाउँमा भएर राज संस्था र हिन्दू राष्ट्र फर्काउने अभियान चल्छ, त्यो नेतृत्व उहाँले गर्नुहुन्छ भन्छन्। तपाईँहरू उहाँसँग एक ठाउँमा आउने हो? अब तपाईँहरू र उहाँहरू भन्ने कुरा होइन, एउटा समयको आवश्यकता के हो भने यो देशलाई माया गर्ने काङ्ग्रेसभित्रका देशभक्त राष्ट्रवादीहरू, कम्युनिस्टभित्रका देशभक्त राष्ट्रवादीहरू, राप्रपाभित्रका देशभक्त राष्ट्रवादीहरू र हामी नेपाली जनता। हामी त नेपाली जनताको प्रतिनिधित्व गर्न आयो नि त। यो त हाम्रो त पृथ्वीनारायण शाहको उपदेश नै हाम्रो मार्गदर्शक सिद्धान्त हो हाम्रो पार्टीको। हामीले त यही देशको माटोको आवाजै हामीले त मुटुमा राखेको हो नि त होइन। भनेपछि हामी त नेपाली जनता नै हौँ। पार्टी खोल्नु बाध्यता हो, सङ्गठन बनाउनु आवश्यकता हो। तर कुरा के हो भनेपछि सबैका बिचमा एक प्रकारको एउटा एकता, एक मन एकता हुन जरुरी छ। अब त्यो ढोका खुल्छ? राजेन्द्रजी चाहिँ कम्फर्टेबल मानिस हुनुहुन्छ हिजोको नेतृत्वभन्दा। अवश्य एजेन्डा केही मिल्या जस्तो पनि देखिया छ। इमान्दार पनि हुनुहुन्छ। त्यसैले यो सबै थरी सबै देशभक्त राष्ट्रवादी नेपालीहरूलाई एक ठाउँमा ल्याउन, नेपालीहरूलाई जागरण पैदा गर्न हामी सबैको बिचमा एक मन एकता हुन जरुरी छ। त्यो होला भन्ने आशा। अब म अन्तिमतिर छु, अलि लामै समय हुन लाग्यो। तपाईँसँग धेरै महत्त्वपूर्ण कुराहरू छन्। अर्को पटक तपाईँको फेरि यो भेट यसरी पाइने होइन, थाहा छैन। निकै लामो समयपछि मैले तपाईँलाई यसरी पाइरहेको छु। जसरी तपाईँ काङ्ग्रेसमा त बस्नुभयो, अहिले महाधिवेशन चलिरहेछ, सायद काङ्ग्रेसमा सक्रिय भइदिएको भए, काङ्ग्रेसले नीति नछोडा भए तपाईँ पनि त्यहीँ भेटिनुहुन्थ्यो होला। जसरी राप्रपा पूर्व पञ्चहरूको एउटा झुन्ड भन्नुभएको छ तपाईँहरूले, उनीहरूले त एउटा हिम्मत देखाए नेतृत्व परिवर्तन गर्ने। काङ्ग्रेसले आफूलाई प्रजातन्त्रको मसिया पनि ठान्छ, उनीहरूभन्दा प्रगतिशील पनि ठान्छ। त्यो हिम्मत राख्लान् राजेन्द्र लिङदेनले नेतृत्व परिवर्तन गरे? के हुन्छ काङ्ग्रेसमा नेता बदलिएर के हुन्छ? केही हुँदैन है।
केही पनि हुँदैन। त्यो शेरबहादुरजीको ठाउँमा रामचन्द्र आयो भने उहाँ झन् विरोधी, झन् गणतन्त्रवादी, झन् धर्मनिरपेक्षवादी, झन् जातिवादी। कोइराला आए पनि त्यही हो। काङ्ग्रेसको 5 पुस्तासम्म बिग्रिसकेको छ। अब आउने 6औँ पुस्तालाई अहिले दिँदैन। त्यसैले गर्दा काङ्ग्रेसमा आउने नेतृत्वले के न परिवर्तन गर्ला भन्ने कुरा भनेपछि एउटा कर्मकाण्ड पुरा हुन्छ, त्यति मात्रै हो। अब आफ्नो अहिले नवीकरण गर्ने हो, शेरबहादुरजीले आफूलाई नवीकरण गर्ने हो, उहाँ नै हुने हो, आफूलाई नवीकरण गर्ने हो, उहाँ नै हुने अहिलेसम्म त्यति भने त सिद्धि गर्ने नवीकरण भनेपछि त। अब म एउटा तपाईँको बहुत चर्चित कुराहरूलाई एकचोटि अन्तिममा सोध्छु। हजुर, तपाईँले घटना र विचार साप्ताहिकमा काहीँ त्यति बेला लेख्नु भएको थियो प्रचण्डको सामान्य अन्त्य हुँदैन भनेर। प्रचण्डले कहिले कहिले आत्महत्याको कुरा पनि निकाल्छन्, कहिले कहिले राजनीति मेरै वरपर घुम्या छ, प्रधानमन्त्री देउबा भए पनि शक्तिशाली म छु भन्छन्, कहिले केपी ओलीलाई त्यस्तै प्रहार गर्छन्। त्यो तपाईँले धेरै वर्ष अगाडि लेख्नु भएको थियो, त्यो के हो वास्तवमा? के अहिले पनि तपाईँ त्यही कुरामा अडिग हो? त्यो सामान्य सैद्धान्तिक कुरा हो। यो के हुन्छ भने तपाईँले आफ्नो लागि त जब तपाईँ जे पनि गर्नुहुन्छ नि, चाहे पैसा कमाउन, चाहे पद पाउन, चाहे आफ्ना इच्छा पुरा गर्न, अरू इच्छा पुरा गर्न, जब तपाईँ जे पनि गर्नुहुन्छ नि, जस्तोसुकै साधन पनि अपनाउन तयार हुनुहुन्छ नि, प्राप्तिपछि तपाईँलाई पश्चातापको प्रक्रिया सुरु हुन्छ। नपाउँदासम्म जब जे पनि गर्न तयार हुन्छ नि मान्छे, त्यस्तो मान्छेको चाहिँ पश्चातापको प्रक्रिया चाहिँ प्राप्तिपछि सुरु हुन्छ। प्रधानमन्त्री भएपछि के न होला, पखेटा उम्रेला, गैँडाको जस्तो सिङ उम्रेला भने त जस्तातस्तै भनेपछि के हुन्छ त भनेपछि यत्रो अब यस्तो पद पाउनलाई, त्यो पनि 2-4-6 महिना खुस्किरहने पद पाउनलाई त्यस्तो पाप कर्म मैले किन गरेछु भन्ने अनुभूति त्यो जसलाई नि हुन्छ। त्यो प्रचण्डजीलाई पनि हुनसक्छ। त्यो एउटा बिन्दुमा गएपछि उहाँलाई पनि त्यो पश्चाताप हुनसक्छ। र जुन उद्देश्य र जुन चाहिँ सपना मान्छेलाई देखाउँदै, दुनियाँका छोराछोरीलाई बेकुफ बनाउँदै जब आफू प्रधानमन्त्री बन्नको लागि जे गर्दै आउनुभयो, उहाँले चाहिँ नि पश्चाताप गर्नुहुन्छ एक दिन, मलाई त्यो विश्वास छ। त्यो पश्चातापले कहाँ पुर्याउन सक्छ भनेपछि उहाँलाई मैले ठुलो अपराध गरेँ भनेर सुसाइड गर्न मन लाग्ने ठाउँमा नि पुर्याउन सक्छ। सुसाइड गर्न पनि सुसाइड गर्ने ठाउँमा पनि उहाँलाई त्यसरी पनि उहाँले सोध्न सक्नुहुन्छ। अर्को सोद्धा सोध्दै उहाँ मगजले काम नगर्नुपर्ने अवस्थामा पनि पुग्न सक्नुहुन्छ। बोलाउने भन्ने कुरा भयो त्यो। त्यसलाई कसरी बुझौँ? मगजले काम नगरे, मगजले दिमागले काम राम्रोसँग काम नगर्ने ठाउँमा पनि पुग्न सक्नुहुन्छ यही तरिकाले जाँदा। र सोच्दा सोच्दै उहाँ चाहिँ नै बरु यो वैराग्य भएर यो सबै छोडेर यो केही पनि होइन रहेछ भनेर अल्टिमेटली गेरु वस्त्र धारण गर्ने ठाउँमा पुग्न पनि सक्नुहुन्छ। सामान्य हुँदैन। सामान्य उहाँको उत्तरार्ध, अबको उत्तरार्धमा त प्रवेश गरिसक्नुभयो, त्यसपछि सामान्य रूपमा मैले चाहिँ देखाएको छैन। तपाईँले त बारम्बार यो कुरा उठाउँदै आउनु भएको छ। अब र अर्को पनि एउटा भनौँ, यतिका छोराछोरीहरूलाई, जनताको छोराछोरीलाई उहाँले जुन दुरुपयोग गर्नुभयो नि, र यतिका जनताको निर्दोष मानिसको बाबुआमाहरूलाई उहाँले जुन अकाल मृत्यु वरण गराउनुभयो नि, ती मानिसमध्ये कसैले उहाँलाई बदला लिन पनि सक्छन्, बदलै लिँदैनन् भन्ने होइन। यसै हुन्छ भन्न सकिन्छ। उहाँको अन्त्य म स्वाभाविक देख्दिनँ। अब एकीकृत शक्तिबाट बिट मारौँ। हजुर, एजेन्डा जस्तो काङ्ग्रेसको नीति छैन, तर भन्न त प्रजातन्त्र समाजवाद भन्छ काङ्ग्रेसले। अब तपाईँको एकीकृत शक्तिको एजेन्डा चाहिँ के हो? राष्ट्रियता, प्रजातन्त्र, समाजवाद त तपाईँले मान्नुहुन्छ, मान्न त काङ्ग्रेसले मानेन भन्नुभयो। तपाईँको पार्टीको एजेन्डा र अब राजनीतिक मैदानमा तपाईँले भन्दै जाने कुरा र देश जुन विघटनको बाटोमा छ जोगाउने चाहिँ तपाईँको तयारी के हो? राजनीति हामीले अगाडिको यात्रामा हामीले जनतालाई सबभन्दा पहिलो कुरो जागरण पैदा गर्नु छ पोलिटिकल्ली। यो जो देश विरोधी एजेन्डाहरूलाई महान उपलब्धि भएर प्रचार गरिएको छ, यसलाई स्थापित गर्ने काम भएको छ। हामी हिँडेको बाटो गलत हो, यो कारणले गलत हो, अब हामी कोर्स करेक्सन गरौँ, नगरेदेखि अब नेपालको आयु लम्ब्याउन सकिँदैन, लामो नरहन सक्छ भन्ने कुरा तथ्य प्रमाण जनताको बिचमा राखिदिने नम्बर 1। त्यसको लागि हाम्रो भाषा बचाउँ, हाम्रो संस्कृति बचाउँ, हाम्रो धर्म बचाउँ, राष्ट्रको पहिचान बचाउँ, राष्ट्रिय एकता बचाउँ, सामाजिक सद्भाव बढाउँ, धर्म सापेक्ष राष्ट्र बनाउँ। त्यसपछि यदि राज संस्था जस्तो राजाले चाहनुहुन्छ भने राज संस्था पनि एउटा ठाउँ दिउँ, राजालाई पनि ठाउँ दिउँ। हामी प्रष्ट छौँ
किनभने मलाई त्यो डर लाग्यो राजासँग मेरो कुरा भएको छैन। अब अफगानिस्तानको राजालाई चाहिँ नि आइदिनु पर्यो, राजा भइदिनु पर्यो भनेको उहाँले मान्नु भएन होइन। अब हामीले यहाँ नारा लगाएर त देख्छौँ सुन्छौँ राजा आऊ देश बचाऊ भनेर, उहाँले त बचाइरहेको थियो त देश होइन। उहाँ गइसकेपछि यस्तो अवस्था भयो। अब बोलाउँदा उहाँ आउनुहुन्छ कि आउनुहुन्न त्यो मलाई थाहा भएन। त्यसैले राजा पनि राज संस्था पुनर्स्थापनाको लागि तयार हो भने त्यो विषयमा छलफल गर्नुपर्छ र एउटा वातावरण बनाउनुपर्छ। त्यो तपाईँहरूलाई मान्ने बाटो पनि छ, मान्ने छ, किन नहुने। अब मान्छे मात्रै मार्ने बाहेक अर्थो कामै नगरे मान्छेलाई चाहिँ स्पेस हुने, मान्छे मार्नुपर्छ भनेर राजपाठै छोडेर बाहिर गएर बसेका मान्छेलाई चाहिँ स्पेसै नदिने भन्ने हुन्छ र। त्यस कारणले त्यस्तो त पक्षपातपूर्ण दृष्टिकोण व्यवहार गर्नु हुँदैन। सबै थरीलाई समेट्ने क्रममा राजा पनि समेटिनुपर्छ भन्ने कुरा हो। एभोइड गर्नु त्यति मात्रै कुरा छैन। राज संस्था चाहिन्छ भन्ने नेपालीहरूको सङ्ख्या ठुलो छ। अनि तिनको भावनालाई चाहिँ एउटा प्रजातन्त्रवादी मान्छेले बुझ्नु पर्दैन। तिनको भावना समेट्नको लागि पनि राज संस्थाको बारेमा हामीले सोच्नुपर्छ, छलफल गर्नुपर्छ, पोजिटिभली हेर्नुपर्छ भन्ने कुरा हो। यसै गरिकन यी सबै एजेन्डा, पोलिटिकल एजेन्डा लिएर जाने एउटा बाटो भयो हामीहरूको पार्टीले। दोस्रो कुरा, नेपालमा चाहिँ राजनीतिको व्यापारीकरण भएको छ। राजनीतिलाई सेवामुखी बनाउने हाम्रो एजेन्डा छ। हामी कसरी बनाउने अहिले म डिस्क्लोज नगरौँ। राजनीतिलाई केवल सेवा मात्रै बनाउने हामीसँग त्यस्तो नीति, कार्यक्रम, कमिटमेन्ट हामीसँग छ। त्यो कहिले थाहा पाउँछ जनताले? त्यो अब हामी चुनावमा आउने बेलासम्म थाहा भइसक्छ होइन। अब अर्को सबैभन्दा व्यापारिक विषय बन्न नहुने शिक्षा र स्वास्थ्य, न्याय, सुरक्षा, यस्ता कुराहरूलाई पनि व्यापारीकरण गरेका छ। हाम्रो पार्टीले निशुल्क शिक्षा, गुणस्तरीय शिक्षा दिनुपर्छ नेपाली जनतालाई भन्ने मान्यता राखेका छ। हाम्रो पार्टीले स्वास्थ्य, बिरामी भएर औषधि उपचार गर्न नपाएर कसैले मर्न नपरोस्, नागरिकको स्वास्थ्यको सम्पूर्ण जिम्मेवारी राज्यको, निशुल्क उपचारको ग्यारेन्टी गर्नुपर्छ। हाम्रै पार्टी सत्तामा आएछ भने गर्छ। हामीसँग त्यसको गर्ने कायदा पनि छ। कहाँबाट पैसा ल्याउँछौ तिमीहरू भन्छन् कोही कोही विज्ञहरू, साथीभाइहरू। हामीले पैसाको बोट पनि देखेका छौँ, कहाँबाट पैसा आउँछ भन्ने पनि थाहा छ। त्यसैले निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, न्याय निशुल्क, त्यो भनेको जनतालाई पर्याप्त मात्रामा वकिल फी तिर्न सक्ने चाहिँ न्याय नपाउने। त्यसैले त्यो पनि राज्यले जिम्मा लिनुपर्छ। त्यसै गरिकन सुरक्षा, म असुरक्षित भएँ भन्नेलाई निशुल्क रूपमा सुरक्षाको ग्यारेन्टी राज्यले गर्नुपर्छ। यो हाम्रो एउटा एजेन्डा भयो होइन त एउटा। त्यसपछि जनमुखी कर नीति हामीले बनाएका छौँ। त्यो अहिले म लामो व्याख्या तपाईँलाई गर्दिनँ। तर के चाहिँ बुझ्नुहोस् भने अरू काम गर्न त नेपाली जनतालाई गाह्रो छ, मुस्किल छ। पहाड सगरमाथा चढे जस्तै हो कुनै काम प्रोजेक्ट गर्नु भनेको। यहाँ त्यो कर तिर्न जाँदा पनि नेपाली जनताले दुःख पाउँछ। लाइन लाग्नुपर्छ। लाइन लाग्ने त दुःख होइन, लाइन त लागेरै तिर्ने हो। लाइन लागेर मात्रै हुँदैन। तपाईँले कर तिर्न जबसम्म करको कर्मचारीलाई अतिरिक्त कर तिर्दैनौँ, अतिरिक्त कर भनौँ होइन, बुझाउँदैनौँ, तबसम्म त्यहाँ झमेलाको झमेला हुन्छ। कर तिर्न जाँदा समेत दुःख पाउने देशको नाम के हो भने नेपाल हो। हामी त्यो जनमुखी कर नीति हामी बनाउँदैछौँ। त्यसैले हाम्रो राष्ट्रिय स्रोतहरूको पहिचान हामीले गरेका छौँ। हामी पर्यटन र जलस्रोत मात्रै भन्दैनौँ, पर्यटन, जलस्रोत लगायतका अन्य विभिन्न सेक्टर छ। खनिजदेखि लिएर, जडीबुटीदेखि लिएर अरू हाम्रा केही आइडियाहरू छन् जलस्रोतको उपयोगका। त्यसैले राष्ट्रलाई समृद्ध बनाउने हो। जनतालाई हामीले खोजेका केही ठुलो कुरा छैन। यो तपाईँहरूको एजेन्डा, हाम्रो एजेन्डा। हामीले खोजेका कुरा के छ भने प्रशासनमा जाँदा जनताको सजिलोसँग काम होस्, सामान्य दैनिकी होस्, उपचार जनताको सजिलैसँग होस्, राम्रोसँग होस्, पढ्नलाई ओहो छोराछोरी कसरी पढाउने भन्ने परिस्थिति नहोस्। अहिले कस्तो छ, अहिले त छोराछोरी जन्मिया किन हो कसैलाई थाहा छैन। बाबुआमा जन्मिया चाहिँ छोराछोरीको फी तिर्न जस्तो छ अहिले होइन। हामी यो अवस्थाबाट मुक्त गर्न चाहन्छौँ। अब यो त तपाईँहरूको कामले देखिँदै जाला। हजुर, जुन जोगियानी कानै चिरेका भन्ने आरोप चाहिँ कसरी खण्डन गर्नुहुन्छ यति भनिदिनुहोस्। ए उमेशजी, गल्ती उनीहरू गर्ने अनि चाहिँ हामीले त्यसको चाहिँ नि हामीमाथि शङ्का होइन, फेरि आउनुहोस् उस्तै होला भन्ने उमेशजी। अहिले शङ्का त गरियोस्। म के भन्छु भने म माथि र हामी माथि शङ्का गरियोस् र यो शङ्का सधैँ गरियोस्। शङ्का गर्दै विश्वास चाहिँ हामीलाई नै गरियोस्। किनभने यस्तो चाहिँ गर्दिन भएन।
देश बर्बाद भयो भनेर भन्नुभयो भने तपाईँ अहिले सबै मान्छे सहमत हुन्छन्। देश बर्बादियो कारण यिनै नेता हुन्, यिनै नीति हो भने पनि सबै मान्छे सहमति हुन्छन्। अनि भोट हाल्ने बेला चाहिँ हामी आउँदाखेरि के हो थाहा छैन, उनले भोलि बिगार्छन् भनेर आजै बिगार्नेलाई भोट हाल्ने, हिजोदेखि बिगार्दै आउनेहरूलाई भोट हाल्ने। त्यसो भए मौका दिनुहोस्, एकपटक हेर्नुहोस्। हामीलाई नअजमाइकन थाहा हुँदैन। म सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म जनता किन भन्न भने जनता त म आफै पनि जनता हो, हामी आफै जनता हौँ। त्यसैले म आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने हामीमाथि प्रशस्त शङ्का गरियोस् र हामीलाई प्रयोग गरियोस्। त्रिशूल चिन्ह लिएर हामी जनताको बिच आउँदैछौँ। चुनावी दृष्टिकोणले चाहिँ हामीलाई हेरियोस्। हामीले यो प्रकारको अवस्था र व्यवस्थाबाट मुलुकलाई मुक्त गर्नेछौँ। त्यो चाहिँ प्रतिबद्धता चाहिँ म दर्शाउँछु यहाँ भगवान्लाई साक्षी राखेर। हस्, कुरा त अझै धेरै गर्न बाँकी थियो। समयको पाबन्दी हुन्छ। 24 घन्टाभन्दा बढी 25 घन्टा हुने भए अझै तपाईँसँग कुरा गर्थेँ। तपाईँसँग भएका सूचना आम दर्शकले पुर्याउन मलाई पनि बहुत उत्कट इच्छा थियो। त्यो आज पुरा गरिदिनु भयो। हुन त भगवान् छोएर पनि कसम खानुभयो। भद्रकालीमा गएर रगत पनि तपाईँले बाँकी जिन्दगी देशको नाममा चढाउने भएर भद्रकालीमा गएर हामीले रक्तदान गरेर, रक्तदान भनेको रगत चढाएर कसम हामीले शपथ खायौँ। अब यो हेर्न बाँकी छ। तपाईँसँग अझै यो कन्टेम्पोरेरी इस्युमा नि कुरा गरौँला भनेको थियो। त्योमा पनि तपाईँ त्यत्तिकै जानकार हुनुहुन्छ। फेरि समय कहिले दिनुहुन्छ थाहा छैन। तपाईँ सायद युट्युबमा पहिलो अन्तर्वार्ता होला टेलिभिजन बाहेक तपाईँको, त्यो अवसर मैले प्राप्त गरेँ। अब अर्को कुनै बसाइमा फेरि अरू विषयमा कुरा गर्ने तपाईँले मौका दिनुहुनेछ भन्ने मैले ठुलो आशा गरेको छु। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद उमेशजी, मलाई पनि मौका दिनुभयो।